Got. ओके, सो हामी आज काया चिकित्सामा केही रिभिजन गर्छौँ। यो मैले पहिला पहिले पढाएको टपिक हो, यसमा मैले केही एड गरेको छु। सर्टकट तिमीहरूलाई चाहिँ अब धेरै टाइम छैन, त्यही भएर चाहिँ मोस्ट इम्पोर्टेन्ट चिजहरूलाई चाहिँ मैले लास्टमा स्पेसल स्लाइड बनाएर 4-5वटा स्लाइडमा चाहिँ त्यो समराइज गर्ने कोसिस गरेको छु। तर त्योभन्दा अगाडि हामी सर र एकचोटि पुरै स्लाइड्स हेर्छौँ है। स्लाइड हेरिसकेपछि चाहिँ अनि क्वेसन एन्सर गर्छौँ। क्वेसन एन्सरमा धेरै छ आज क्वेसन हामीले गर्नुपर्ने, त्यस्तै 30-40वटा क्वेसनहरू होला होइन। इच एन्ड एभ्री क्वेसन्सको हामी अब अप्सन्स हेर्छौँ, यो अप्सन किन भएन र त्यो अप्सनमा भएको चिजको मिनिङ के हो, मतलब त्यो अप्सनमा किन राखियो र त्यसको युज के हो एक्स्ट्रा होइन, त्यसको युज अथवा त्यसको इन्डिकेसन त्यसको बारेमा पनि अप्सनमा भएको चिजहरूको बारेमा पनि डिस्कस गर्छौँ। त्यही भएर चाहिँ यहाँ सबै कुराहरू स्लाइड्समा नहुनसक्छ, पेन एन्ड पेपर लिएर बस्ने, केही एक्स्ट्रा चिजहरू आयो भने त्यहाँनिर भनिदिन्छु, जो जस्ट पोइन्ट आउट गर्ने होइन। अब्जेक्टिभ भनेको त्यसरी पढ्नुपर्ने हुन्छ। सबै कुरा चाहिँ भनेर के अरे मतलब स्लाइड्समा राख्यो भने त्यो गिजिमिजी हुन्छ है। त्यही भएर मैले सबै कुराहरू स्लाइड्समा अलमोस्ट 80% कुराहरू छ, 20% एक्स्ट्रा कुराहरू चाहिँ तिमीहरूले नोट डाउन गर्नुपर्छ। त्यो भएपछि बल्ल पढेको अर्थ पनि हुन्छ है। सबैजना बुक कपी लिएर बस्ने, ट्याक्क बुक छ भने बुक पनि राख्ने, अनि केही एक्स्ट्रा चिज आउने बित्तिकै एउटा पोइन्ट लिएर ड्यास त्यसकोमा सर्टली त्यो नोट गर्ने है। अब्जेक्टिभ पढ्ने तरिका भनेको चाहिँ क्वेसन प्र्याक्टिस गरेर प्रत्येक अप्सन्सहरू एनालाइसिस गर्नुपर्छ क्या। यो अप्सन किन भयो, यो अप्सनमा किन राखियो र यसको चाहिँ के हुनसक्छ यसको रिजन होइन, त्यसको के हो त इम्पोर्टेन्स त्यो क्वेसनमा भनेर त्यसरी चाहिँ हामी पढ्ने प्रयास गर्छौँ है। सुरुमा म 15 मिनट जति पहिलाको स्लाइड्सहरू सरर भनिदिन्छु है, अनि त्यसपछि हामी क्वेसनतिर लाग्छौँ। अनि लास्टमा चाहिँ टेक होम म्यासेज के यो यत्रो पढेर चाहिँ लास्टमा के चाहिँ तिमीहरूले बिर्सिनै हुँदैन त होइन, त्यो चाहिँ हामी 4-5वटा स्लाइड चाहिँ बिर्सिनै नहुने कुराहरू चाहिँ त्यो स्लाइड छ 4-5वटा, त्यो स्लाइड चाहिँ हामी एट द लास्ट हामी पढ्छौँ। त यसरी आजको हाम्रो क्लास जान्छ। इन्टरेक्टिभ हुनुपर्छ। मैले अहिले 15 मिनट पढाइसकेपछि चाहिँ नि क्वेसन एन्सरहरूको सबैले पालेसँग दिने होइन, नाम लिएर भन्नुभन्दा पनि जसले अब उसमा इन्गेज भएको डिस्कसनमा उसलाई नै झन् फाइदा हो, किनकि त्यो बिर्सिँदैन कहिले पनि यसरी इन्टरेक्सन गरेको चिजहरू। र भोलि गएर त्यही क्वेसन इक्जाममा आयो भने इक्जाम मात्र होइन पछि पनि धेरै काम लाग्ने विषयहरू छन्। त्यही भएर चाहिँ त्यसरी हामी अघि बढ्छौँ है। ओके, ल सुरुमा हामी 10 मिनट जति सर र स्लाइड्स हेर्छौँ के थियो भनेर, के कुराहरू हो। सो काया चिकित्सा भनेको के हो त, ब्रान्च अफ आयुर्वेदा विच इज एक्सप्लेन्ड फर्स्ट इन सुश्रुत एज वेल एज बागवट एमङ द ब्रान्चेस आयुर्वेदा। विच ब्रान्च अफ आयुर्वेदा इज एक्सप्लेन्ड फर्स्ट इन अल संहिताज भन्यो भने विच इज द सर्वश्रेष्ठ ब्रान्च अफ आयुर्वेद भन्यो भने त्यो काया चिकित्सा हो। त्यो सबैले फर्स्टमा राखेको छ। सेकेन्डमा राखेको चिजहरू फरक हुनसक्छ है। सेकेन्डमा राखेको चिजहरू के हुनसक्छ, काश्यप संहिता जुन भनेको छ उसले के भनेको छ, उसले चाहिँ पेडियाट्रिक्सको वकालत गर्छ हो, त्यही भएर उसले पेडियालाई सेकेन्डमा राख्छ, फर्स्टमा काए र काश्यप संहिता अनुसार सेकेन्डमा के हो त, काश्यप संहिता इज रिलेटेड टु पेडियाट्रिक्स एन्ड गाइनेकोलोजी, सो दे विल किप द्याट सब्जेक्ट इन सेकेन्ड। अब सुश्रुतले चाहिँ नि सल्ले राखेको छ होइन। त्यस्तै गरी अरू उसले चाहिँ अब कुन होइन कुन चाहिँ उनीहरूको फेभर गर्छ, तिनीहरूले चाहिँ फर्स्ट सेकेन्ड त्यसरी क्याटेगोराइज गर्छ। तर सबैले चाहिँ नि फर्स्टमा राखेको छ। सेकेन्डमा राखेको चिज चाहिँ नि कुन ग्रन्थले कुनको एडभोकेसी गर्छ होइन। सुश्रुतले चाहिँ नि सर्जरीको गर्छ भने चाहिँ सेकेन्डलाई सर्जरी दियो, काश्यपले के दियो त ऊ के अरे पेडियाट्रिक्सलाई सेकेन्डमा राखिदियो। त्यसरी चाहिँ फरक पर्छ। बट यो कुराहरू फर्स्टमा चाहिँ के छ, काय चिकित्सा छ। इट डिल्स विथ द डिजिज अफ काय। वाट इज काय भनेर सोध्यो भने त काय मिन्स द होल बडी, होल बडीको जेनरलाइज डिजिजहरू, जेनरल हामीले डिजिज भनेर जे बुझ्छौँ त्यो काय चिकित्सामा पर्छ। र होल बडी र इन्क्लुडिङ द काय अग्नि, द्याट इज द जठराग्नि इज द प्राइम अग्नि, इट इज द सोर्स अफ लाइफ है। काय अग्नि जठराग्नि भन्ने चिज बहुत इम्पोर्टेन्ट हुन्छ आयुर्वेदमा है। यो डाइजेस्टिभ फायर जबसम्म रहन्छ तबसम्म मान्छे जिउँदो रहन्छ भन्ने कन्सेप्ट छ। त्यही भएर चाहिँ यो आउँछ। यो काय चिकित्सा भनेको मेन प्रधान अग्नि हाम्रो अग्नि हो, प्रधान हाम्रो शरीरको चाहिँ एउटा सोर्स अफ लाइफ भनेको के हो त भन्दाखेरिमा काय अग्नि हो अथवा जठराग्नि हो, जसलाई हामी डाइजेस्टिभ फायर भन्छौँ। त्यही भएर चाहिँ नि त्यसको चिकित्सा भनेको काय चिकित्सा हो, किनकि ओभरअल डिजिजमा त्यही इन्भल्भमेन्ट भएको हुन्छ क्या। जुन डिजिजमा पनि त्यसको केही न केही रोल हुन्छ है। कुनैमा धेरै होला कुनैमा थोरै होला तर रोल हुन्छ। सो डिजिज अफ अननोन क्याटेगोरी अर द डेभलपमेन्ट अफ क्लिनिकल ब्रान्चेस लाइक न्युरोलोजी, कार्डियोलोजी, इन्डोक्राइनोलोजी, दिस अल्सो फल्स अन्डर द काय चिकित्सा। इट इज अ भेरी भेग
ब्रान्च यसमा चाहिँ धेरै उहरू पर्छ कार्डियोलोजीमा न्युरोलोजी होइन युरोलोजी पल्मोनरी मेडिसिन होइन त्यसपछि जेनेटिकल मेडिसिन त्यसपछि क्यान्सर पनि राख्न सकिन्छ इभन होइन धेरै कुराहरू यसमा आउँछ विच इज इक्विभ्यालेन्ट टु इन्टरनल मेडिसिन अफ एलोपेथिक मेडिसिन ओके सो इट इज कन्सिडर्ड द सुपेरियर ब्रान्च एज इट इज युज इन द डेली प्र्याक्टिस वाइ इट इज कल्ड सुपेरियर भनेर अष्टाङ्ग सङ्ग्रहमा जुन तिमीहरूले फर्स्ट इयरमा पढ्ने बुकमा पनि के लेखेको छ त भन्दा काया चिकित्सालाई सर्वश्रेष्ठ किन भनिएको छ भन्दाखेरिमा यो नित्य उपयोगी छ क्या इट इज युज इन डेली प्र्याक्टिस एन्ड नलेज इज भेरी भेग मतलब नलेज यति भेग छ कि यसको पढ्न तारै लाग्दैन त्यति डिप छ त्यति ब्रान्चेस छ र जुनलाई पढ्नलाई धेरै मेहनत गर्नुपर्छ त्यो चिज धेरै इम्पोर्टेन्ट पनि हुन्छ होइन क्रेनियल नर्भ इक्जाममा सधैँ सोध्छ तर क्रेनियल नर्भको चाहिँ ओरिजिन वोसहरू पढ्न थाल्यो भने फर्स्ट इयरमा त्यो अलिकति भेग छ मतलब गाह्रो छ प्रत्येक उसको होइन हेर्न थाल्यो भने प्रत्येक क्रेनियल नर्भ डिपमा पढ्न थाल्यो भने गाह्रो हुन्छ त्यस्तै गरी यो हाम्रो के हो भन्दाखेरिमा जसलाई चाहिँ नि नलेज लिनलाई एकदम गाह्रो हुन्छ त्यो चाहिँ के हुन्छ नित्य उपयोगी हुन्छ क्या त्यही भएर यो डेली डे टु डे प्र्याक्टिसमा कसैलाई पेट दुख्यो भने हामी काजिक सब पढेपछि हामीलाई सब थाहा हुन्छ ओके केस झर्न लागेदेखि लिएर गएर चाहिँ नि अब होइन एक्सिडेन्ट भयो त्यो पनि हाम्रो मेडिसिनमै आउँछ सबै कुरा त्यही भएर इट इज डेली इन युज इन भेरी डेली इन प्र्याक्टिस सो नलेज इज गेन्ड बाई द इफोर्ट्स यसलाई पढ्नलाई इफोर्ट लगाएर पढ्नुपर्छ त्यस कारणले चाहिँ इट इज कन्सिडर द सुपिरियर ब्रान्च ओके सो डिजिजहरूको यो कन्सेप्ट मैले भनिसकेको छु फेरि एकचोटि रिभिजन अहिले क्लासमा चाहिँ दोष दुष्यबाट मलबाट चाहिँ थाहा हुन्छ हामीलाई डिजिज कसरी एफेक्टेड भएको हुन्छ भनेर होइन जस्तो वात प्रदान व्याधि छ भने चाहिँ मस्कुलोस्केलेटल डिजिजेसहरू सब प्राय वात प्रदान हुन्छन् साइकोलोजिकल डिजिजहरू पनि वात प्रदान हुन्छन् होइन नर्भस सिस्टम डिजिजेसहरू पनि यसमै आयो त्यसपछि थिननेस भनेको चाहिँ दुब्लोपनाको होइन त्यसलाई चाहिँ कार्सेता भन्छ अनि पित्त प्रदान व्याधिहरूमा चाहिँ रिलेटेड टु ब्लड डिजिज अफ द जिआई सिस्टम होइन जिआई ट्र्याकको डिजिजहरू चाहिँ पित्त प्रदान व्याधिमा आउँछ ओके कफ प्रदान व्याधिमा कस्तो आउँछ इम्युन सिस्टम डिसअर्डर्स मेटाबोलिक डिसअर्डर्स लाइक डायबिटिज ओबेसिटी र रेस्पिरेटरी सिस्टम इज द मेन यो कसरी थाहा हुन्छ यो वा त यो कुन यो पित्त यो कफ भनेर सिम्पल यो तरिका कसरी छ भन्दाखेरिमा दिमागमा के राख्नु पर्यो भने बेसिक प्रिन्सिपल याद हुनु पर्यो मेन वातको मेन स्थान कहाँ हो रे लोवर पार्ट अफ द बडी एन्ड जेनरलाइज बडी अर्ग्यान्स होइन सबैमा जेनरलाइज हुन्छ नि त वात नहुने ठाउँमै हुँदैन वात त हर जग्गा हुन्छ होइन वा त ओल ओभर द बडी हुन्छ मेनली के हुन्छ त ओल ओभर द बडी के चाहिँ हुन्छ भन्दाखेरि नर्भ सप्लाई हुनु पर्यो त्यसको लागि तर नर्भस सिस्टम रिलेटेड डिजिजहरू छ भने वात प्रदान हुन्छ अनि मन पनि हाम्रो के हुन्छ त मन पनि ओल ओभर द बडी जान्छ हो मेन स्थान हृदय हो मनको तर हाम्रो मन चञ्चल हुन्छ जता नि जान सक्छ हो त्यही भएर चाहिँ जता नि जाने चिज भनेपछि त्यो वात प्रदान भयो त्यसरी याद गर्ने हो कि होइन पित्त प्रदान भनिसकेपछि अब डाइजेस्टिभ ट्र्याक पित्तको मेन स्थान कहाँ हो रे आमाशय भनेको कहाँ हो त यो हाम्रो स्टोमक एरिया भयो होइन त्यही भएर चाहिँ डाइजेस्टिभ सिस्टम रिलेटेड पित्त प्रदान हुने भयो कफको मेन स्थान कहाँ हो रे उर भनेको के हो चेस्टमा के पर्छ रेस्पिरेटरी सिस्टम होइन अनि त्यसपछि कफले चाहिँ के गर्ने हो त इम्युनको काम गर्ने हो यसमा यस रिलेटेड डिसअर्डरहरू आयो मेटाबोलिक डिसअर्डर्सहरू मेटाबोलिजममा डिसअर्डर आयो भने बित्तिकै त्यो हाम्रो कफ प्रदान हुन्छ यसरी चाहिँ याद गर्न सकिन्छ ओके अनि टु टाइप्स अफ डिजिज तिमीहरूलाई थाहा हुनुपर्छ क्लासिफिकेसनमा अरू धेरै टाइप्स अफ डिजिजहरू छन् तर त्यति इम्पोर्टेन्ट होइन जस्तो लाग्छ मलाई निज र आगन्तुज भनेको थाहा हुनु पर्यो निज भनेको द डिजिज विच इज डेभलप विथ इन इन्डिभिजुअल आगन्तुज मिन्स डिजिज कज बाई द फरेन बडी सो चिकित्सा भनेको के हो त काय भनेको बुझ्यो हामीले चिकित्सा भनेको के हो त चिकित्सा मिन्स टु रिस्टोर द ड्यामेज अर इमेज एट द लेभल अफ द धातु मतलब धातुको समअवस्था हुने धातु चाहिँ इक्विलिब्रियममा हुने टिस्युलाई इक्विलिब्रियममा हो भने त्यो चिकित्सा हो त्यो 1274 को क्वेसन ओके चिकित्साको 4वटा विङ हुन्छ फिजिसियन पेसेन्ट मेडिसिन र नर्स ओके र त्यो सबैको चाहिँ आफ्नो 4-4वटा क्यारेक्टर हुन्छ त्यसलाई हामी षोडश गुण भन्छौँ त्यो गुण के हो अहिले पढ्नु पर्दैन पछि पढौँला चिकित्सामा के हो मेन टु टाइप्स र 3 टाइप्स अफ चिकित्सा इज भेरी इम्पोर्टेन्ट एकोर्डिङ टु योर पोइन्ट अफ भ्यू समन र शोधन समन भनेको के अरे शरीरभित्रै चाहिँ त्यसलाई चाहिँ दबाएर राख्ने शोधन भनेको चाहिँ त्यसलाई प्युरिफाई गरेर बडीबाट बाहिर फालिदिने शोधन भनेको ओके दैव व्यापारसाय चिकित्सा युक्ति व्यापारसाय चिकित्सा र सत्वाजय चिकित्सा दैव व्यापारसाय चिकित्सा भनेको के हो त दैवको युज गर्ने अदृश्य शक्तिको प्रयोगबाट चिकित्सा गर्ने त्यसलाई हामी दैव व्यापारसाय जस्तो मडी धालन गर्यो हो माला लगायो एउटा कुनै भूत लागेर मडी माला लगाउँछ त्यो लगायो भने त्यसले कसरी काम गर्छ हामीले देख्न सक्छौँ सक्दैनौँ जुन चिजलाई देख्न सकिँदैन हाम्रो कल्पनाभन्दा बाहिरको कुरा हो यसले कसरी काम गर्यो भन्ने हुन्छ मन्त्रबाट काम गर्यो हामीलाई कसरी काम गरेर थाहा हुन्छ हुँदैन त्यो भनेको दैव हो जे चिज चाहिँ अचिन्तीय हुन्छ त्यो दैव हो ओके युक्ति व्यावसाय भनेको त्यसमा लजिक लगाएर मैले चाहिँ अब यसमा
यसलाई कन्स्टिपेसन थियो, त्यही भएर चाहिँ त्रिफला दियो। त्रिफलाको काम भनेको ल्याक्जेटिभ हो। यसरी हामीले चिकित्सा गऱ्यो भने चाहिँ के भयो, युक्ति व्यापक चिकित्सा भयो। सत्वाजे चिकित्सा भनेको सत्व भनेको मनलाई विजय गर्ने, मनलाई कन्ट्रोलमा ल्याउने, साइकोलोजिकल काउन्सिलिङ गर्ने, योग गर्ने। दिस इज द योग। भनेपछि योग हाम्रो कहाँ पर्दो रहेछ त, कुन चाहिँ पार्ट अफ आयुर्वेद पर्दो रहेछ त, सत्वाजे चिकित्सामा पर्दो रहेछ। सो दिस क्यान बी इम्पोर्टेन्ट। ओके, इन विच ब्रान्च अफ यो आयुर्वेद योग क्यान बी पुट, होइन, इन वाट पार्ट अफ चिकित्सा योग क्यान बी इन्क्लुडेड भने इट इज सत्वाजे चिकित्सा। यो मनको चिकित्सा हो योग भनेको, अरू केही पनि होइन। सबै यो मनले गर्दा हो रोग हुने, होइन। तपाईँ मन लाग्यो, मलाई मन लाग्यो गरिनँ, मलाई मन लाग्यो गरेँ, यो के मन, म यो सबैको काम भनेको के हो त, मन भनेको के हुन्छ, चञ्चल हुन्छ, धेरै नै चञ्चल हुन्छ, आफ्नो ठाउँमा हुँदैन। दिमाग बुद्धि भनेको चाहिँ के हो त भन्दाखेरिमा, बुद्धिको चाहिँ चञ्चल हुँदैन। बुद्धिले चाहिँ सही गलत छुट्याउन सक्छ, मनले सही गलत छुट्याउन सक्दैन। मनको काम भनेको विचार गर्ने हो, यसलाई म पेन्डिङमा राख्ने हो, हर डिसिजनलाई पेन्डिङ राखिदिने है, त्यो भनेको मन हो। तर दिमाग भनेको ड्याङ्की ड्याङ, त्यसलाई एप्रुभ गरिदिने, होइन यो सही हो यो गलत हो भनेर छाप लगाउने काम कसले गर्छ, दिमागले गर्छ। ओके, मतलब बुद्धिले गर्छ। हामीले जसलाई हामी आयुर्वेदमा बुद्धि, सो मन र बुद्धि फरक हो। अनि दिस इज भेरी इम्पोर्टेन्ट, यो एकदमै इम्पोर्टेन्ट चिज भयो, होइन। बेसिक प्रिन्सिपलमा नि आउँछ। वात पित्त कफलाई समन केले गर्छ बेस्ट, र शोधन कसरी गरिन्छ भन्ने कुरा एकदम इदे हुन्छ। वातमा सबभन्दा राम्रो समन कसले गर्छ, तिर तेल। ओके, तेल मात्र भन्यो भने के बुझ्ने, तिर तेल भनेर बुझ्ने है। घी, घृत हो सबैभन्दा राम्रो पित्तमा। घृत भने मात्र भन्यो भने के बुझ्ने, गाईको घृत भनेर बुझ्ने। अनि कफ लाई बेस्ट समन गर्ने चिज, शरीरभित्र दबाएर राख्ने चिज के हो, मधु हो। मधु मात्र भन्यो भने कुन मधु बुझ्ने, वाइल्ड हनी। ओके, वाइल्ड हनी भनेर बुझ्न सकिन्छ। अनि शोधनमा बस्ती छ, अनि बस्ती भनेको इनेमा थेरापी है। इनेमा भनेको चाहिँ एनल रेक्टरबाट, एनल क्यानलमा चाहिँ के गरिदिने, मेडिकेट ओइल पठाएर चाहिँ त्यहाँबाट दूषित उसलाई चाहिँ निकालिदिने, वायुलाई, त्यसलाई हामी बस्ती भन्छौँ। भिरेचन भनेको ल्याक्जेटिभ भइहाल्यो, ल्याक्जेटिभ थेरापी, डाइरिया इन्ड्युस गर्ने। ओके, बमन भनेको के अरे, भोमिटिङ इन्ड्युस गर्ने। ओके, सिम्पल है यो। अब सम डिजिजहरूको बारेमा तिमीले इक्जाममा के सोध्छ भन्दाखेरिमा, आमवात भनेको के हो, आमवात भनेको रुमेटोइड आर्थराइटिस हो, यति मात्र थाहा पाऊ अहिलेलाई है। आम भनेको अनडाइजेस्टेड पार्टिकल हो। अनि यसमा चाहिँ यो डिजिज लागेपछि के हुन्छ अरे, खुट्टाहरू सुनिन्छ हो, खुट्टाहरू सुनिन्छ, खुट्टामा पेन हुन्छ। आर्थराइटिस भनेको के हो भन्दा इन्फ्लामेसन अफ जोइन्ट्स, जोइन्ट्समा चाहिँ पेन हुनु है। पेन कस्तो हुन्छ, स्कर्पियन बाइट टाइप, स्कर्पियनले टोकेको जस्तो पेन हुन्छ। यसमा वात र कफ दुइटै इन्भल्भमेन्ट भएको हुन्छ। वात इन्भल्भ हुने भइहाल्यो, किनकि यो आम वात, जहाँ जहाँ वात छ त्यहाँ वातको इन्भल्भमेन्ट भइहाल्यो। आमाको आम चाहिँ केले गर्दा हुन्छ अरे, कफले गर्दा हुन्छ है। आम फर्मेसन गराउने, आम भनेको टक्सिन अर अनडाइजेस्टेड फुड पार्टिकल्सहरू केले गर्दा हुन्छ, कफले गर्दा हुन्छ के। कफ बढेपछि के हुन्छ, त्यो चाहिँ उत्पन्न हुँदो रहेछ आम हो। त्यही भएर कफ उत्पन्न गराउनु भएन यो डिजिजमा, त्यही भएर वात र कफले गर्दा हुने भएर यो हुन्छ। ड्रग अफ चोइस सिम्बनाथ गुगुलु, जहाँ पनि आम बा, जहाँ पनि गुगुलो आउँछ, गुगुलो आउने बित्तिकै तिनीहरूले वातमा काम गर्छ, चाहे त्यो सन्धिगत वात होस् चाहे आम वात, होइन। वात रोगमा गुगुलो भनेर छाप्ने दिमागमा, फिनिस्ड। प्रमेय भनेको के हो, डायबिटिज मेलाइटस, एक्सेसिभ फ्रिक्वेन्सीमा जान्छ युरिनको। ओके, देयर आर 20 टाइप्स अफ प्रमेय एक्सप्लेन इन आयुर्वेद। ओके, 20 टाइप्स अफ छ। त्यसमध्ये मधुमेह भनेको चाहिँ के हो त, वातज टाइप अफ प्रमेय हो, जसलाई हामी डायबिटिज मेलाइटस भन्छौँ। एक्चुअली प्रमेय भनेको डायबिटिज मेलाइटस होइन, डिसयुरिया हो खासमा, युरिनको प्रब्लम हो प्रमेय भनेको। तर तिमीहरूको लेभलमा प्रमेय भनेको डायबिटिज मेलाइटस भनेर पढ्दा केही बिग्रिँदैन है, लेभल अनुसारको कुरा हुन्छ, होइन। अब इन्ट्रान्समा नै सबै यो होइन यो होइन, बिएमएससम्म पनि हामी यही पढ्छौँ, एमडीमा आइसकेपछि बल्ल पढ्छौँ कि होइन यो प्रमेय र डायबिटिज भेरी डिफ्रेन्ट चिज हो। तर तिमीहरूको लेभल अन्डरस्ट्यान्डिङ भनेको चाहिँ यही गर्दाखेरिमा केही फरक पर्दैन। सो यसमा के हुन्छ, प्रमेय लागेपछि डायबिटिज लागेको मान्छेलाई के हुन्छ त भन्दाखेरिमा वुन्ड हिलिङ डिले हुन्छ। अर्को के हुन्छ अरे, 3टा चिज हुन्छ डायबिटिज लागेको मान्छेलाई, 3P भन्छ, पोलिडिप्सिया, होइन, पोलियुरिया, त के अरे हाम्रो उस पोलियुरिया, पोलिडिप्सिया र फ्रिक्वेन्ट ग्लुकोजमा चाहिँ उसमा पास हुनु है, 3P भन्छ त्यसलाई, होइन। पोलिडिप्सिया, पोलियुरिया र उसमा छ 3टा, उसमा चाहिँ यो पोलिफेजिया, त्यो गर्न सकिन्छ। त्यही भएर चाहिँ यसलाई के बुझ्नु पर्यो भन्दाखेरिमा डायबिटिजै भनेर बुझ्न सकिन्छ। वुन्ड हिलिङ डिले हुन्छ र मान्छेको के हुन्छ त, वेट लस हुन्छ सुरुमा, होइन। सुरुमा किनकि धेरै एक्सेसिभ रूपमा चाहिँ सुगर गएपछि वेट लस हुन्छ सुरुमा है।
ओके सो राजक्षेमा भनेको चाहिँ ट्युबरक्लोसिस अल्सो नोन एज किङ अफ अल डिजिज। किङ अफ अल डिजिज भनेको खासमा ज्वरो पनि हुन्छ। यदि ज्वरो अप्सनमा छैन भने ट्युबरक्लोसिस हुन्छ, किनकि ज्वरो जन्मिसकेपछि यो धरतीमा ज्वरो नआउने प्राणी हुँदैन अरे, सबैलाई ज्वरो आएकै हुन्छ के। त्यही भएर चाहिँ खासमा ज्वरो हो। यदि ज्वरो अप्सनमा थिएन भने त्यो बेलामा टिबी लगाउन सकिन्छ, किनकि यो राजक्षेमा सुरुमा राजालाई भएको डिजिज भएर हुनाले किङ अफ वर्ल्ड डिजिज भनेर भनिएको हो। यसमा के हुन्छ त, धातुको क्षय हुन्छ होइन, क्षय रोग भनेर बुझिन्छ। र क्लासिकल ट्रिटमेन्टमा अजादुक्त भनेको चाहिँ यो हाम्रो बाख्राको दुध चाहिँ क्लासिकल ट्रिटमेन्टमा लेखिएको छ है। मूत्रघात भनेको डिसयुरिया, जुन चाहिँ के हो नि, रिटेन्सन अफ द युरिन हुने र सप्रेसन अफ द युरिन हुने है। डिसयुरिया भनेको मूत्रलाई घात गर्ने, मतलब घात मतलब सप्रेस गर्ने, त्यसलाई हो सप्रेस गर्ने अथवा रिटेन्सन गराइदिने, त्यसलाई बाहिर पास हुन नदिने भन्ने आउँछ। कुष्ठरोग भन्यो भने आयुर्वेदमा लेप्रोसी भन्ने हुँदैन है। आयुर्वेदमा कुष्ठरोग भन्यो भने स्किन डिजिज, अल टाइप अफ स्किन डिजिजलाई हामी कुष्ठरोग भन्छौँ है। यो कुरा याद राख्ने। लेप्रोसी भन्यो भने त्यो अर्कै टाइप अफ, हाम्रो नेपाली भाषामा कुष्ठरोग भन्यो भने लेप्रोसी मात्र बुझ्छौँ, आयुर्वेदमा त्यो हुँदैन है। सो देयर आर एक्चुअली 18 टाइप्स अफ कुष्ठ, 7 महाकुष्ठ एन्ड 11 क्षुद्र कुष्ठ। कहिले कहिले टाइप सोधिदिन सक्छ र उसहरू सोधिदिन सक्छ मेनली। अनि स्किन डिजिज कुष्ठको ट्रिटमेन्ट हो मेनली इम्पोर्टेन्ट भनेको। ओके, क्रिमी भनेको चाहिँ के हो त, हेलमिन्थ डिजिज, प्यारासाइट इन्फेक्सन, ओन इन्फेक्सन भन्छ त्यसलाई होइन। इन्फेक्सन र इन्फेक्सन दुईवटा फरक चिज हो। त्यो चाहिँ हाम्रो हेलमिन्थल डिजिजहरू प्यारासाइट्सहरू केमा आउँछ, यो क्रिमी रोगमा आउँछ। द नम्बर अफ क्रिमी टाइप्स अफ क्रिमी इज 20। ओके, चिकित्सा छोडिदेऊ। अतिसार भनेको के हो, डायरिया हो, फिनिस्ड। प्रयोगिका भनेको डिसेन्ट्री हो। ओके, ग्रहणी भनेको के हो, इरिटेबल बाउल सिन्ड्रोम हो, जहाँ चाहिँ के हुन्छ त, घरि घरि चाहिँ कन्स्टिपेसन हुन्छ, घरि डायरिया हुन्छ मान्छेलाई है। इरिटेबल बाउल सिन्ड्रोम, यसलाई अर्को अर्को भाषामा के भनिन्छ, माल एब्जर्प्सन सिन्ड्रोम पनि भनिन्छ है। माल एब्जर्प्सन सिन्ड्रोम अथवा इरिटेबल बाउल सिन्ड्रोम, दुइटै। माल एब्जर्प्सन भनेको जति खाए नि मान्छे दुब्लोको दुब्लो हुन्छ नि, त्यो भनेको पनि ग्रहणी रोग हो। जति खाए नि नलाग्नु, जिउमा लाग्दैन मान्छेको, त्यो भनेको पनि ग्रहणी रोग हो। ओके, अर्स भनेको पाइल्स अथवा हेमोरेज, सर हेमोरोइड्स, नट हेमोरेड है, हेमोरोइड्स भन्छ अर्सलाई। पाण्डु भनेको चाहिँ एनिमिया अथवा यसको अर्को नाम के हो, एनिमियाको अर्को नाम के हो, प्यालर है, प्यालर भन्छ। त्यसै कामला भनेको जन्डिस। ओके, जन्डिसमा पित्तले गर्दा हुन्छ, किनकि पित्तको रङ के हुन्छ, यो तिनवटा कुरा याद राख्ने है, पोइन्ट टु बी नोटेड। तिमीले कापी किताब लेखा भने यो पोइन्ट लेख। वात बढ्यो भने शरीरमा कार्सेता हुन्छ, कालो रङ हुन्छ उत्पत्ति हुनु, भन्नु मतलब वात बढेको हो भनेर बुझ्छ। डार्क सर्कल आछ मान्छेलाई भने त्यो वात बढेछ तेरो शरीरमा भनेर भन्नु पर्यो। ओके, कालोपना बढ्नु। ओके, ब्ल्याक कलर इज इक्वल टु वात रोग, येल्लो कलर इज इक्वल टु पित्त रोग, व्हाइट कलर इज इक्वल टु कफ रोग। ओके, यो एकदम यति राखेपछि तिमीहरूलाई लाइफ टाइम भरिलाई यो काम लाग्छ है उसमा। किनकि अब पित्त रोग, शरीर चाहिँ पहेँलो भयो भनेपछि के बढ्यो, पित्त बढ्यो। पित्तलाई सबभन्दा बेस्ट शोधन के हुन्छ, विरेचन हुन्छ। त्यही कुरा सोधेको थियो 2070 मा है। यसरी हामी उस लगाएर गर्न सकिन्छ। जन्डिसको मेनली 3 टाइप्स अफ जन्डिस हुन्छ है। जन्डिस चाहिँ इम्पोर्टेन्ट हो, अलिकति बुझ्नु जरुरी छ। टाइप्स अफ जन्डिस एकर्डिङ टु आयुर्वेद इज 2, एकर्डिङ टु मोडर्न इज 3। ओके, शाखा आश्रित र कोष्ठ आश्रित भन्छ होइन। त्यसै गरी अन्त मोडर्नमा के हुन्छ, प्री हेपाटिक, हेपाटिक र अब्स्ट्रक्टिभ, 3 टाइप्स अफ जन्डिस। ओके, अथवा सर्जिकल जन्डिस पनि भन्छ, अब्स्ट्रक्टिभ जन्डिसलाई सर्जिकल जन्डिस पनि भन्छ। 3 टाइप्स अफ जन्डिस एन्ड आयुर्वेदमा 2 टाइप्स अफ जन्डिस भनेको छ। ओके, सो कास भनेको चाहिँ रेस्पिरेटरी डिजिज हो, कफ हो। ओके, श्वास भनेको के हो, डिस्निया, द्याट इज डिफिकल्टी इन ब्रिदिङ। सर्दी भनेको भोमिटिङ भयो। दाहा भनेको बर्निङ सिन्ड्रोम। ओके, देन अपस्मार, यो क्वेसन सोध्छ अपस्मार भनेको के हो भनेर होइन। अप भनेको लस, स्मार मिन्स मेमोरी, सो इट इज द लस अफ द मेमोरी विच इज सिन इन इपिलेप्सी। सो इट क्यान बी कोरिलेट टु द टोनिक क्लोनिक कन्भल्जन। ओके, कन्भल्जन हुने अथवा इपिलेप्सी हुने भन्यो भने के बुझिन्छ, अपस्मार भनेर बुझ्नु पर्यो। उन्माद भनेको साइकोसिस मिन्स विच द मेन सिम्टम इज के हुन्छ त, साइकोसिस भनेको रेस्टलेस आई, इरिलिभेन्ट टकिङ, प्रसङ्ग के भइरहेछ कुरा, आग्रा कुरा गरिरहला, कोही आएर गाग्रा कुरा गरेर हान थाल्यो भने के भन्छ, त्यो साइकोसिस भयो होइन। प्रसङ्ग अनुसार टाइम अनुसार कुरा गर्नु पर्यो नि होइन, त्यो चाहिँ नगर्नु भन्नेको मतलब त्यो साइकोसिस भयो। अनि वात व्याधि, ओके दिस इज भेरी इम्पोर्टेन्ट। ओके, वात व्याधि भनेको चाहिँ न्युरोलोजिकल डिजिजेस, एनी काइन्ड अफ मस्कुलो स्केलेटल डिजिज
वात व्याधि भनेको जस्तो आर्थराइटिस हो, रुमेटोइड आर्थराइटिस, ओस्टियो आर्थराइटिस, गौटी आर्थराइटिस, अर्दित फेरि होइन, सेरेब्रल पाल्सी, प्यारालाइसिस है, प्यारालाइसिस। ओके, त्यस्तै गरी यो उसो के भन्छ यो हाम्रो उरु स्तम्भ भन्छ होइन, अर्दित भन्छ, ती सबै के हो त वात व्याधि हो। ओके, सो गुल्म, गुल्म भनेको चाहिँ एब्डोमिनल लम्प। ओके, रक्तज गुल्म ओन्ली अकर इन लेडिज, यो गाइनेकोलोजिकल डिजिजमा पनि आउँछ यो होइन। अस्मरी भनेको चाहिँ क्याल्कुलाई, स्टोन है, स्टोन अस्मरी भनेको। र अस्मरी कहाँ कहाँ हुन्छ भनेर सोधेको थियो होइन, किडनीमा हुने भयो ढुङ्गा, ब्ल्याडरमा हुने भयो, गल ब्ल्याडरमा हुने भयो होइन, त्यो अप्सनहरू चाहिँ टिक लगाउन सकिन्छ। ओके, मूत्रकृच्छ भनेको डिस्युरिया भइहाल्यो, द्याट इज पेनफुल मिक्चुरेसन। ओके, अम्लपित्त भनेको हाइपर एसिडिटी, एक्सेस पित्तले गर्दा हुन्छ। र यसमा एउटा टिपिकल कुरा के हुन्छ भन्दाखेरि हट बर्न सिन्ड्रोम इज फाउन्ड इन भनेर सोधिदिन्छ कहिले कहिले। हट बर्न, हट बर्न भनेको चाहिँ खासमा मुटुमा जले जस्तो महसुस हुने, तर त्यो मुटुको रोग हुँदैन। केले गर्दा हुन्छ त, त्यो रिफ्लेक्स भएर, एसिड चाहिँ रिफ्लेक्स भएर कहाँ जान्छ त, चेस्ट रिजनमा जान्छ, जसले गर्दाखेरि मान्छेलाई लाग्छ कि मेरो छाती पोलेको छ भन्छ। ओके, हट बर्न सिन्ड्रोम इज फाउन्ड इन ए हाइपर एसिडिटी, बी कार्डियक डिजिज भन्यो भने ए लगाउने, कार्डियक डिजिज लगाउला फेरि। ओके, यसो हुन्छ। फिभर, फिभर भनेको ज्वरो भइहाल्यो, यो सबलाई थाहा छ। अनि वातरक्त भन्यो भने पनि के हुन्छ त, वातरक्त भनेको गाउट, गाउट यो भनेको के हो त भन्दाखेरिमा वातरक्त भनेको डिपोजिसन अफ द युरेट क्रिस्टल्स। युरिक एसिड जब हाई हुन्छ तब युरेट क्रिस्टल चाहिँ शरीरको डिफ्रेन्ट सानसानो भागहरूमा चाहिँ डिपोजिट हुन थाल्छ, जसले गर्दा हामी हाइपर युरिक एसिड भन्छौँ। अनि त्यो पछि गएर त्यही क्रिस्टलले के गराइदिन्छ त, डिफर्मिटी ल्याइदिन्छ, पेनफुल। त्यहाँनिर चाहिँ त्यो क्रिस्टललाई चाहिँ शरीरले के गर्छ, अब त्यो क्रिस्टल त फरेनबाटै भयो, शरीरभन्दा बाहिरको, अब शरीरले के गर्छ त, इम्युन रेस्पोन्स देखाउन थाल्छ हो, त्यसले गर्दा आर्थराइटिस हुन्छ। त्यो आर्थराइटिस भनेको के हो, गौटी आर्थराइटिस अथवा सिम्पली गाउट भन्छ, जिओयुटी गाउट। ओके, वातरक्त, हाइपर युरिसिमिया यु क्यान से। ओके, हिक्का भनेको चाहिँ हिकअप भइहाल्यो। ओके, अब ट्रिटमेन्टहरू यहाँनिर धेरै छ तिमीहरूलाई होइन, यो टपिकमा चाहिँ ट्रिटमेन्टहरू कुन चाहिँ के सोध्छ भन्ने कुरा केही अत्तपत्त थाहा हुँदैन। त्यही भएर चाहिँ अब यसमा मैले केही उसहरूमा अस्तिनिको उसमा पनि लगाइदिएको छु, यो इम्पोर्टेन्ट हुन्छ भनेर। यसको यो पोर्सन हामी सजिलो तरिकाले पढ्नको लागि लास्टको स्लाइड्स हेर्छौँ है। यो पोर्सन छोडिदिउँ। अब केही नोट्सहरू, लोकलाइज डिस्टेन्सन अफ एब्डोमिन इज गुल्मा एन्ड जेनरलाइज डिस्टेन्सन अफ एब्डोमिन इज उदर रोग भन्यो भने एसाइटिस। ओके, एसाइटिस भनेको के हो त, वाट इज एसाइटिस, कलेक्सन अफ फ्लुइड इन द पेरिटोनियल क्याभिटी। ओके, पेरिटोनियल क्याभिटीमा चाहिँ के हुने, फ्लुइड कलेक्सन हुने। ओके, अस्ट्रेलियन एन्टिजेन टेस्ट इज डन फर हेपाटाइटिस बी, यो कहिले कहिले झुकेर सोधेको थियो, त्यही भएर। अनि लङ्गन कर्म इज डन फर द आमदोष, जुन आमा थियो मैले अघि भनेको अनडाइजेस्टेड फुड पार्टिकल, त्यसलाई चाहिँ नि गर्ने, त्यसलाई ट्रिटमेन्ट गर्ने भनेको लङ्गन कर्म भनेको जुन कर्म गर्दाखेरिमा शरीरमा लाइटनेस आउँछ हो। शरीरमा लाइटनेस आउनु भन्दा मतलब इमेसिएसन हुन्छ, शरीरको धातुहरूको चाहिँ के हुन्छ त, तिनीहरू क्षय हुन्छ। ओके, त्यसलाई भनेको लङ्गन कर्म हो, क्षय गर्नुपर्छ किनकि बढिरहेको हुन्छ नि त होइन, त्यही भएर। सो पञ्चकर्म फल्स अन्डर काय चिकित्सा एक्चुअली है, पञ्चकर्म पनि यसकै पार्ट अन्तर्गत राख्न सकिन्छ। अहिले ब्रान्च छुट्टै छ तर मेन कन्टेन्ट के हो त यसकै हो। ओके, सो मानस रोगको एक्चुअली डोन्ट फल अन्डर काय चिकित्सा, रादर भूत विद्या इज सेपरेट ब्रान्च फर दिस, बट वी स्टडी अन्डर काय चिकित्सा बुक। काय चिकित्सा बुकमा मानस रोग भनेर छुट्टै चाहिँ साइकोलोजिकल डिसअर्डरहरू पनि अध्ययन गर्न पाइन्छ। ओके, सो योगा इज अ पार्ट अफ आयुर्वेद अन्डर सप्तजय चिकित्सा। Okay, so for disease assessment and treatment, Agni is considered to be superior entity in Ayurveda. जहिले पनि अग्निलाई हेर्नुपर्छ, त्यो शरीरको त्यो मान्छेको चाहिँ अग्नि राम्रो छ भन्नुको मतलब अब त्यसलाई हामी चिकित्सा गर्न सक्छौँ भन्ने अर्थ लाग्छ है। सो ज्वरो इज कन्सिडर्ड टु बी ओरिजिन बाई द क्रोध अफ लर्ड शिव। शिवको चाहिँ क्रोधले गर्दाखेरिमा सुरुमा ज्वरो उत्पत्ति भयो। ज्वरोपछि के भयो, रक्तपित्त भन्ने रोग उत्पत्ति भयो हो। रक्तपित्त भनेको हेमोरेज, जसले गर्दा फिभर, फिभरपछि के उत्पन्न भएको अरे, सेकेन्ड डिजिज, त्यसले गर्दा हेमोरेज। ओके, ज्वर, रक्तपित्त यसरी चाहिँ जान्छ है। सो फर डिजिजेस एसेसमेन्ट एन्ड ट्रिटमेन्ट यो भनिहाल्यो है। 8 ब्रान्चेस अफ आयुर्वेदा वाज गिभन बाई सुश्रुत। फर्स्ट इट वाज गिभन फर्स्ट है, एक्चुअली फर्स्ट चाहिँ सुश्रुतले भनेको, नट चरक। ओके, चरकले होइन है फर्स्टमा। अब एमसिक्यूतिर लाग्यौँ। अस्तिको क्वेसनहरूमा मैले अरू क्वेसन पनि मिक्स गरेको छु, त्यही भएर चाहिँ यो अब तिमीहरूको पार्ट आयो। यसमा अहिले मैले त्यो भनेको कुराहरू यो लास्टमा भन्छु भनेको छ है। यो तिमीहरूको धेरै छ यहाँ क्वेसन है, यति धेरै क्वेसन छ। यो सब क्वेसन गऱ्यो भने मजा आउँछ कि, नत्र यो मजा आउँदैन। मैले लास्ट टाइम यो बनाएको छु है तिमीहरूलाई, म लास्ट टाइम यो भन्छु टेक होम म्यासेज, एकदम इसेन्सियल ड्रग्स 5 लाइनमा पढेपछि तिमीहरूको लगभग
कभर हुने खालेको उस गराएको छु, त्यही भएर अब पहिला क्वेसन गरौँ है, किनकि तिमीहरूको फर्स्ट लेक्चर होइन यो, त्यस कारणले हामी क्वेसन एन्सरै धेरै गर्नुपर्छ जस्तो लाग्यो क्या मलाई। ओके, सो फर डिग्रिज अग्नि विच चिकित्सा इज डन। अब इन्ट्रेक्सन गर्नु पर्यो, तिमीहरूको अब माइक अन राख होइन, जसलाई चाहिँ उस छ, नत्र फेरि कसैले अन राखेन भने फेरि भन्नुपर्छ, यहाँ नाम बोलाउनु पर्छ फेरि। ओके, सो हामी यसको एन्सर कसैलाई थाहा छ? यो अस्ति नै पनि गराएको हो, अस्ति नैको पढेको छ भने चाहिँ यसको एन्सर थाहा हुनुपर्ने हो। दिपन। ओके, यसको एन्सर दिपन हो। ओके, यसको अब मिनिङ लेख, सबै वर्डहरूको मिनिङ के हो त भन्दाखेरि ब्रिह्मण भनेको के हो? बढाउने, बबाट बढाउने, ल भनेको के गर्ने त? लग्न भनेको लघु होइन, लघु भनेको के? कम गर्ने। ओके, त ब्रिह्मण भनेको बढाउने भनेपछि ब्रिह्मण चाहिँ कस्तो चिकित्सा हुँदो रहेछ? कार्से मान्छेलाई जो थिन छ त्यसलाई चाहिँ ब्रिह्मण चिकित्सा दिनुपर्ने रहेछ है। यसरी लेख्ने है, तिमीहरूले यसरी टक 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 लेख त सबै अप्सनहरूको मिनिङ र तिनीहरूको युजहरू लेख्यो भने चाहिँ तिमीहरूको यसैबाट चाहिँ तिम्रो 20वटा क्वेसन आयो नि गर्न सक्छ होइन। एमसिक्यू पढिसकेपछि तिमीहरूको चाहिँ नि यहाँबाट धेरै क्वेसनहरू सल्भ गर्न सकिन्छ। जसरी हामी थ्योरी पढ्छौँ नि, थ्योरी पढ्नुभन्दा यसरी पढ्यो भने चाहिँ अझै राम्रो हुन्छ। त्यही भएर चाहिँ मैले त्यसरी पढाउन लागेको है, ठिक छ। ब्रिह्मण भनेको के अरे? बढाउने, बफर बढाउने, वेट बढाउने भनेर बुझ। ओके, लङ्घन भनेको चाहिँ घटाउने हो, वेट घटाउने अथवा बढेको चिजलाई शरीरमा लघुता ल्याउने। लघु भनेको के भयो त? लाइटनेस, शरीरमा लाइटनेस ल्याउने भएर लघु। लङ्घन बिग बढाउने भएको हुनाले ब्रिह्मण, सिम्पल। दिपन, दिपन भनेको के बुझिन्छ? तिमीहरूले उसमा पनि सुन्यो होला, दिपन भनेको के हुन्छ त? दीपक जलाउने भनेको मतलब दियो जलाउने हो, दियोलाई जलाउने भन्यो भने दीपन, दीपावली भन्छ नि। दीपावली किन भनेको भन्दाखेरि दियो जलाउने भयो, दीपावली भनेको सिम्पल त्यही भएर। अब अग्नि घट्या भनेपछि के गर्नु पर्यो? दीपन हो, दीपन जलाउनु पर्यो अग्निलाई, दीपन चिकित्सा गर्नु पर्यो। त्यही भएर यसको एन्सर हुन्छ के अरे? सी होइन। ओके, कसैलाई डाउट छ? यो एक एक क्वेसनमा अलिक खेल्न पर्यो क्या मजाले, बुझ्यो? ओके, नाउ विच अफ द फलोइङ इज युज इन फिभर। ओके, फिभरमा के युज हुनुहुन्छ भनेर सोधेको छ। अप्सन छ 1 गुरुची, बी तुलसी, सी बच्चनाप, डी अल। यसको एन्सर के हुन्छ? परशुराम, परशुराम भाइ हजुर, अल हुन्छ। ओके, गुरुचीको अरू युज के हुन्छ त भन्दाखेरिमा गुरुची भनेको नेपाली नाम गुर्जो भयो, इङ्ग्लिस नाम यसको थाहा पाइराख्नु है, इङ्ग्लिस नाम नि सोध्न सक्छ। ओके, किनकि इङ्ग्लिसमा यसको उस पनि आउँछ के, यो के अरे बोट्नीमा नि आउँछ यसको। गुरुची भनेको के हो त? टिनोस्पोरा। ओके, टिनोस्पोरा इङ्ग्लिस नाम, यसको याद राख्नु। तुलसीको पनि इङ्ग्लिस नाम याद राख्नु, बेसिल होइन, बेसिल, यो त होली बेसिल सबलाई थाहा देख। बच्चनाप, बच्चनापको पनि इङ्ग्लिस नाम याद राख्नु, किनकि यसको यो इम्पोर्टेन्ट प्लान्ट हो। एकोनिटम भन्छ यसलाई है, एकोनाइट भन्छ कसैले होइन। ओके, सो गुरुचीको ल्याटिन नेम पनि सबले याद राख्नु है। गुरुचीको ल्याटिन नेम के अरे? टिनोस्पोरा कोडिफोलिया। ओके, यु क्यान नोट इफ यु आर नट, इफ यु आर एटेन्डिङ फर्स्ट टाइम सुने जस्तो लाग्छ भने नोट गरे, नत्र टिनोस्पोरा कोडिफोलिया। तुलसीको पनि ल्याटिन नेम एकदम इम्पोर्टेन्ट छ, अस्पियम स्याङ्क्टम है। बच्चनापको एकोनिटम फेरक्स। ओके, सो गुरुचीको अर्को युज के हुन्छ भन्दाखेरिमा इट इज बेस्ट नोन फर वातरक्त, इट इज बेस्ट ड्रग इन वातरक्त है, बेस्ट ड्रग इन वातरक्त। वातरक्त भनेको के अरे? गौट आर्थराइटिस। ओके, गौट अथवा गौटी आर्थराइटिस पनि भन्छ होइन। हाइपरयुरिसिमियामा गुरुची बेस्ट हो। र अर्को काम के हो गुरुचीको? बेस्ट इम्युनोमोडुलेटर्स है। यो कुराहरू भनिरहेको छु, यसो नोट गर्नु है बेला बेला ट्याक्क। के अरे? गुरुची इम्युनोमोडुलेटर भनेको के हो? इम्युन सिस्टमलाई चाहिँ नि के गर्ने? इन्हान्स गर्ने। र रसायन भन्छ, आयुर्वेदमा के भन्छ? रसायन हो। गुरुची भनेको एकदम राम्रो रसायन हो। गुरुचीलाई हरेक डिजिजमा युज गर्न मिल्छ। अमृता, यसको सिनोनिम भनेको अमृता हो है। गुरुची भनेको अमृता। भगवान धन्वन्तरीले चाहिँ अमृतमा चाहिँ कलश लिएर गर्दाखेरिमा जहाँ जहाँ थोपा गिर्यो नि त्यहाँ त्यहाँ धरतीमा त्यहाँ त्यहाँ चाहिँ गुरुची उत्पन्न भयो भन्छ। त्यही भएर गुरुची यस्तो प्लान्ट हो। त्यही भएर अमृत सिनोनिमै अमृता। ओके, त्यसरी तुलसीको पनि युज के हुन्छ त? तुलसी भनेको बेस्ट फर विषम ज्वरग्न र क्रिमिङ हुन्छ। यसको सिड्स चाहिँ के हुन्छ? एन्टी प्यारासाइड हुन्छ है। तुलसीलाई लेख्ने एन्टी पाइरेटिक र एन्टी प्यारासाइट है। ज्वरग्न र विषम ज्वरग्न, एक्चुअली विषम ज्वरग्न र
क्रिमिग्न भन्छ के क्रिमिग्न भनेको चाहिँ प्यारासाइटलाई मार्छ अरे ओके डन बच्चनाभको के भनेको थिएँ मैले बच्चनाभ भनेको मोस्ट पोइजनस प्लान्ट इन प्रिस्क्राइब इन आयुर्वेद भनेको बच्चनाभ हो पोइजनस सबैभन्दा अरू मिनरल पनि हुन्छ होइन सङ्ख्या 20 भन्ने हुन्छ तिनीहरू धेरै पोइजनस हुन्छ तर प्लान्टमा सबैभन्दा पोइजनस यो महाविषमा पर्छ यो है यो बच्चनाभ भन्ने प्लान्ट सो दिस इज इन्क्लुडेड इन विच अफ द फलोइङ प्लान्ट इज इन्क्लुडेड इन महाविष एन्सर इज बच्चनाभ एन्ड यसको चाहिँ पार्ट्स युज भनेको पार्ट्स युज पनि इम्पोर्टेन्ट हुन्छ यसको चाहिँ रुट हो होइन रुटमा हुन्छ यसको युज अनि यसलाई शोधन गर्नुपर्छ प्युरिफाई गऱ्यो भने चाहिँ यसको सिनोनिम के हो त अमृत हो यसको फेरि सिनोनिम अमृता गुडुचीको हो अमृत के हो त बच्चनाभको विष यसको बच्चनाभ अर्को नाम के हो विष हो तर अमृत पनि यसको सिनोनिम हो भनिसकेपछि कुरो यहाँ बुझ्नु पर्यो कि यो नजानिकन प्रयोग गर्यो भने एकदमै विष हो यसलाई प्युरिफाई गरेर युज गर्यो भने चाहिँ के हो त यो अमृत हो सो एउटैको सिनोनिम के छ त विष र अमृत ओके यहाँनिर यो अलि इन्ट्रेस्टिङ कुरा छ त्यही भएर भनिदिइहालेको है बच्चनाभको सिनोनिम विष र अमृत दुइटै हो ओके फिनिस्ड ओके ल यसमा डाउट छैन नि यसको एन्सर के अरे अल है कामला रोग इज म्यानेज बाई ओके कामला रोग भनेको हाम्रो के भयो त अप्सन के छ वमन विरेचन सी नस्य डी सवन एक्चुअली यहाँनिर डी को एन्सर अलिकति कन्ट्राडिक्टरी छ यो डी को एन्सर सुटेबल होइन त्यही पनि राखिएको छ किनकि समन पनि गर्नुपर्ने हुन्छ सो यसको एन्सर चाहिँ कामला भनेको चाहिँ हाम्रो के भन्छ जन्डिस भनेर बुझ्नुहोस् होइन जन्डिस रोग भनेको चाहिँ अहिले मैले भनिहालेँ शरीरमा के आउँछ अरे कुन कलर आउँछ अरे कुन कलर आउँछ कलर युज भइरहेको येल्लो होइन येल्लो भनेको के को सिम्टम हो अरे येल्लो भनेको पित्त हो ब्ल्याक भनेको वातको सिम्टम हो ओके व्हाइट भनेको कफको ओके त्यही भएर येल्लो हुन्छ भनेपछि येल्लोलाई म्यानेज गर्ने भनेको वमनले हो कि विरेचनले हो कि नस्यले हो अफकोर्स पित्तलाई बेस्ट म्यानेज गर्ने केले हो अरे एन्सर इज डी नस्य हुन सक्दैन नस्य खासै युज गरेन यहाँ समन पनि युज हुन सक्छ तर बेस्ट अप्सन यहाँनिर विरेचन छ किनकि विरेचन फर्स्ट लाइन अफ ट्रिटमेन्ट हो क्या यसको फर्स्ट लाइन अफ ट्रिटमेन्टै विरेचन हो कामला कि तँ विरेचन भनेर लेखेको छ तर विरेचन फर्स्ट लाइन भएको हुनाले यसमा विरेचन मजाले आँखा चिम्नेर लगाए हुन्छ ओके ओके सुतशेखर रस इज युज इन है सुतशेखर रस भनेको एकदमै इम्पोर्टेन्ट ड्रग मध्ये पर्छ सुतशेखर रसको प्रयोग है जोर ए नम्बरमा जोर छ बी कास छ सी अम्लपित्त डी राजक्षमा यहाँनिर अरू तीनटा अप्सन खासै मिल्दैन किनकि सुतशेखर रस भनेको के हुन्छ भन्दाखेरिमा यिनीहरू पित्तलाई घटाउने काम गर्छ र पित्त स्पेसली पित्त सामा हो क्या सुतशेखर रस भनेको पित्तलाई घटाउँछ अरे है पित्तलाई घटाउने भनेपछि पित्तले गर्दा बढी हुने रोगहरू के हो त्यसमा युज हुने भयो जस्तो यसमा बेस्ट एन्सर के छ जोर पनि छ होइन जोरमा पनि एक्चुअली युज हुन्छ है तर तिमीहरूको लेभलमा चाहिँ अम्लपित्त भनेर नै पढ्दाखेरि बेटर हुन्छ जोर पनि एक्चुअली एन्सर मिल्छ जोर सिरो सुलो पनि युज गर्न मिल्छ तर यहाँ बेस्ट एन्सर जोर चाहिँ पछि यहाँ हामीले यो त्यति युज हुँदैन क्या फ्रिक्वेन्टली त्यति फेमस मेडिसिन होइन जोरमा तर अम्लपित्तमा एकदमै फेमस मेडिसिन हो त्यही भएर विल गो फर सी अम्लपित्त ओके जोरमा अरू युज हुने अलि आउँछ त्यो पनि क्वेसनहरू कासमा युज हुने पनि आउँछ राजक्षमा पनि युज हुने राजक्षमा भनेको त टिबी थाहा भइहाल्यो होइन अम्लपित्त भनेको हाइपर एसिडिटी भयो कास भनेको कफ भयो जोर भनेको फिभर भयो यति कुरा त थाहा छ बुढाहरूलाई होइन ओके ल अब अर्को एन्सर तिमीले भन यो चाहिँ अलिकति बुझ्नु ल परशुराम भन त राजा विच अफ द फलोइङ इज युज इन डायबिटिज ए नम्बर शिलाजतु बी पाषाण वेद सी अश्वगन्धा डी सर्पगन्धा अश्वगन्धा हो कि ल अब लेखौँ है सुरु अब तिमीहरू लेख्न सुरु गरौ शिलाजितु भनेको के अरे नेपाली नाम शिलाजित होइन शिलाजित भनेको कहाँ कुन जनावरले दिन्छ जनावरले दिने होइन न यो रुखमा फल्ने हो यो भनेको ढुङ्गाको चोप हो ढुङ्गा पक्लेर आउने चोप हो यो है शिलाजित शिला भनेको के हो ढुङ्गा त्यहाँबाट जन्म हुने भएको हुनाले शिलाजित भनेको के शिलाजतु त्यहाँबाट जन्मिने है ढुङ्गाबाट जन्मिने है इट इज अ मिनरल एक्चुअली है मिनरल उस हो शिलाजित भनेको शिलाजित अर्को छ पाषाण वेद भनेको चाहिँ पाखन वेद भन्छ नेपाली नाम पाखन वेद ओके पाखन वेद इज बेस्ट युज फर अस्मरी है यसको युज लेख्ने पाखन वेद भनेको अस्मरीमा स्टोन हुने बित्तिकै पाखन वेद एकदम बेस्ट
है। पाषाण भनेको यहाँनिर नाममै छ के अर्थ। पाषाण भनेको ढुङ्गा, भेद भनेको फोड्ने, ढुङ्गालाई फोड्ने। ओके, यो ढुङ्गामा पाइन्छ, यो ढुङ्गामा फल्छ यो पाषाण भेद भने। कसैले देखाएको छ? कसैले देखाएको छ पाषाण भेद भने कुराहरू? कोही उतातिर गएको छैन के? रसुवातिर जाने बाटोमा, यो धुन्चे जाने बाटातिर कोही गोसाइकुण्ड गयो भए बाटाभरि हेर त त्यो ढुङ्गामा एउटा चिज फैलिरहेको हुन्छ। यसो ख्याल गरेर हेऱ्यो भने त्यो के हो? त्यो पाषाण भेद हो। दिस इज द्याट काइन्ड अफ ड्रग इज पाषाण भेद। त्यो ढुङ्गालाई चिर्न सक्छ भने हाम्रो शरीरमा भएकोलाई चिर्न सक्दैन, त्यत्रो यत्रो ढुङ्गालाई चिरिरहेको हुन्छ। ओके, सो अश्वगन्धा, अश्व भनेको के हो? घोडा, गन्धा भनेको गन्ध होइन। सो यसको दुईटा मिनिङ हुनसक्छ। अश्वगन्धा भनेको जसले चाहिँ हर्स जस्तो पावर दिन्छ भन्ने हुन्छ होइन, त्यसको नि अर्थ हुन्छ। अर्को हुन्छ सर्पगन्धा है। सर्पगन्धा, अश्वगन्धाको युज के हुन्छ अरे? अश्वगन्धा इज युज फर भाइटालिटी है, एफ्रोडिजियाक, यौन शक्ति बढाउने सँगसँगै रोग प्रतिरोधी क्षमता बढाउने काम अश्वगन्धाको। दुईटा युज। र अर्को भनेको न्युरोलोजिकल र यो अनिद्रा र न्युरोलोजिकल डिसअर्डरमा युज हुन्छ। यो चारवटा युज सम्झ बस। के रे अश्वगन्धाको? रसायन, मतलब एज अ इम्युनो मोडुलेटर, 1 नम्बर हो। 2 नम्बर इन्सोनियामा एकदम राम्रो काम गर्छ के अश्वगन्धाले। ओके, थर्डमा के रे? थर्डमा के भनेको थिएँ मैले? एफ्रोडिजियाक। ओके, देन फोर्थमा के भनेको थिएँ? फोर्थमा चाहिँ टु इन्हान्स द बडी इम्युनिटी अथवा उस न्युरोलोजिकल डिसअर्डर, नर्भ टोनिक। टोनिकमा नर्भलाई राम्रो गराउनु पर्यो हो, नर्भलाई चाहिँ तागत दिनु पर्यो। नसामा तागत चाहियो भने पनि अश्वगन्धा यु क्यान युज इट। ओके, सो पाखण्ड भेदको मैले भनिहालेँ, स्टोन, फुल स्टप। यसको स्टोनभन्दा बाहेक अरू खासै युज हुँदैन। डिस्मिनेरीहरूमा युज गरिन्छ, त्यो त्यति फेमस छैन, त्यही भएर त्यो सोध्न मिल्दैन। अश्वगन्धाको 4-5वटा युज हुन्छ, त्यो जुनबाट पनि क्वेसन सोध्न सकिन्छ। अश्वगन्धाको ल्याटिन नाम पनि थाहा पाइराख्ने, विदेन यहाँ सोम्निफेरा होइन। सोम्निफेरस मतलब जसले निन्द्रा लगाउँछ, सोम्नी है। इन्सोम्नियामा युज हुने भएको सोम्नी, यसरी बुझ्ने के है। अनि त्यसपछि सर्पगन्धाको ल्याटिन नेम भेरी भेरी इम्पोर्टेन्ट है, राल्फिया सर्पेन्टिना। र अश्वगन्धा सर्पगन्धा दुइटैको पार्ट युज रुट, यति कुरा थाहा हुनु पर्यो। दुइटैको पार्ट युज रुट हो। जहाँ जहाँ गन्दा आउँछ त्यहाँनिर गन्दा चिज के हुन्छ? रुटेमै हुन्छ। जरै गन्दा हुन्छ भनेर, ज्वरो गनाउँछ भनेर सम्झिने त्यसरी। ओके, सो अनि पाषाण भेदको ल्याटिन नाम पनि खासै सोध्दैन यसको है, शिलाजितको ल्याटिन नाम हुँदैन किनकि यो मिनरल हुन्छ है। ओके, सो अब शिलाजितको युज तिनवटा युज हुन्छ। शिलाजित इज बेस्ट नोन फर इट्स डायुरेटिक प्रोपर्टी है, डायुरेटिक प्रोपर्टी। यसले पिसाब खुलाउन मद्दत गर्छ। दोस्रो चिज ओबेसिटीमा एकदम राम्रो भनेको छ, मेदो रोगमा है, मेदो रोगमा राम्रो गर्छ। र थर्ड भनेको डायबिटिजमा पनि एकदम राम्रो युज हुन्छ। शिलाजित बटक, शिलाजित रसायन हामी युज गर्छौँ डायबिटिजमा। ओके, शिलाजितको 3टा 4। अनि चौथो युज भनेको एफ्रोडिजियाक, यसलाई पनि यो सेक्सुअल उसलाई पावर इम्प्रुभ गर्नलाई सेवन गर्ने गरिन्छ। ओके, सो फोर यसको युज हो। यसको भने अश्वगन्धा र शिलाजित उस्तै छ होइन, र दुइटै रसायन दुइटै बाजीकरण। तर शिलाजितको काम के हो? मेदालाई घटाउने, एक्चुअली विशेष गरी खासमा बढाउँछ पनि भनेको छ त अर्कै भेराइटीको। तर जेनरली के बुझ्नु पर्यो? शिलाजिती भनेको घटाउने, अश्वगन्धा भनेको मेदा बढाउने भनेर त्यसरी बुझ्नु के है। एउटाले बोसो घटाउँछ अरे, एउटाले बढाउँछ अरे। अश्वगन्धालाई भनेपछि दुब्लो मान्छेले दिनु पर्यो, शिलाजित मोटो मान्छेलाई दिनु पर्यो है। ठिक छ? आर यु क्लियर? परशुराम तिमी क्लियर भयो कि नै? हजुर हजुर क्लियर भयो म। ल ठिक। ल अब यो एकदमै फेमस, अहिलेको कन्टेक्स्टमा धेरै युज हुने चूर्ण आयो। सितोपलादी चूर्ण इज युज इन, सितोपलादी चूर्ण इज युज इन भने एकदम फेमस ड्रग हो यो, त्यही भएर सिम्पल पनि ड्रग छ होइन। श्वास, अस्मरी, हृदय रोग अनि अपस्मारले है। सितोपलादी चूर्ण है, सितोपलादी चूर्ण सुनिरहेको हो, सितोपलादी एस छ, त्यही भएर यसको एन्सर पनि एस होला होइन। श्वास छ। सितोपलादी भनेको त्यस्तो मेडिसिन हो जुन चाहिँ रेस्पिरेटरी सिस्टममा युज हुन्छ है। सितोपलादी चूर्ण इज युज इन रेस्पिरेटरी सिस्टम डिसअर्डर। न रेस्पिरेटरी सिस्टम डिसअर्डर यो चाहिँ पढ्न पर्यो। रेस्पिरेटरी सिस्टम डिसअर्डरमा यहाँनिर भएकोमा कुन चाहिँ अप्सन मिल्छ त भन्दाखेरिमा श्वास भनेको डिस्निया है, डिफिकल्टी इन ब्रेदिङ भयो। अस्मरी भनेको ढुङ्गामा युज गर्छ, गर्दैन। हृदय रोगमा अब ढुङ्गामा, अस्मरीमा के युज हुन्छ? यो युज हुन्छ, पाषाण भेद, यो पनि युज हुन्छ है अस्मरीमा। ओके, हृदय रोगमा एउटा मात्र नाम सम्झे इनफ, त्यो हो अर्जुन है। अर्जुन चाहिँ नबिर्सिनु, बस फिनिस्ड। यति सम्झे पुग्छ तिमीलाई, अर्जुन।
र अपस्मार भनेको चाहिँ अपस्मार हैन इपिलेप्सीमा चाहिँ ब्रेन टोनिक्स युज हुनु पर्यो किनकि ब्रेनको डिसअर्डर हो है त्यही भएर ब्रेन टोनिक्स त हामीले कहिले सुनेका थिएनौँ सितोपोलाइजी चूर्ण है त्यस कारणले यसको एन्सर हो ए यसलाई तिमीहरूलाई कुनै पनि आइडिया आएन भने फर्स्ट काम के गर्नुपर्छ अरे तिमीहरूलाई जेनरली थाहा कि थाहा छैन चारवटा एमसिक्यू छ भने इलिमिनेट घटाउनेतर्फ लाग्यो क्या दुईवटा चाहिँ फालिदियो कि अस्मारी हुनै सक्दैन यार हैन हृदयरोग हुनै सक्दैन अपस्मार हुनै सक्दैन यसरी चाहिँ हुनै सक्दैनबाट जान्छ यो चाहिँ होइन यो चाहिँ हुनै सक्दैन त्यसरी इलिमिनेट गर्नुपर्छ यो सामान्य रुल तिमीहरूलाई सिका होला नसिका भयो अहिले अब थाहा पाइहाल्यो होइन इलिमिनेट गर्ने अप्सनलाई इलिमिनेट गरेर यो हुनै सक्दैन किनकि यो मैले सुनिसकेको छु है यसरी चाहिँ हामी जानुपर्छ ओके यो चाहिँ एकदमै गाह्रो क्वेसन हो हैन यसमा देह मन सन्ताप इज फाउन्ड इन भनेको छ देह मन सन्ताप देह भनेको शरीर मन भनेको मन है सन्ताप यो सन्तापको अर्थ के हो त भन्दाखेरि ताप मतलब टेम्परेचर हैन तातो हुने देह मनलाई चाहिँ तातो बनाउने है त्यो गर्ने काम कुन रोगमा हुन्छ रे भनेर भनेको छ अम्लपित्त हाइपर एसिडिटी ज्वरो फिभर कामला जन्डिस पाण्डु एनिमिया कुन चाहिँमा हुन्छ तापक्रम कुन चाहिँमा बढ्छ यो त एकदमै सजिलो भयो यसको यो शब्दको अर्थ थाहा पाउने बित्तिकै हाम्रो काम आसान भइगयो हैन ज्वरो ओके अम्लपित्तमा के हुन्छ अरे हार्ट बर्न हुन्छ है डिस्पेप्सिया भन्छ यसलाई अथवा एपिडी भन्छ है एसिड पेप्टिक डिसअर्डर ओके अम्लपित्तलाई इङ्ग्लिसमा के भन्छ अरे एपिडी अथवा हाइपर एसिडिटी सिम्पल तर एपिडी भन्छ धेरै जस्तो एसिड पेप्टिक डिसअर्डर्स ज्वर फिभर कामला जन्डिस पाण्डु एनिमिया फिनिस्ड ओके कामलामा के हुन्छ मेन सिम्टम भनेको शरीरको वर्ण पहेँलो हुन्छ पाण्डुमा मेन सिम्टम के हो प्यालरनेस देखिने मतलब शरीरमा व्हाइटिस डिस्कलरेसन हुने शरीरको स्पेसल्ली स्किन नेल्स हैन अनि यो हाम्रो कन्जन्टिभामा चाहिँ के देखिने व्हाइटिस डिस्कलरेसन देखियो भने पाण्डु भयो येल्लोइस डिस्कलरेसन देखियो भने कामला भयो ओके अम्लपित्त भनेको थाहा भइहाल्यो ओके डन अब यही कुरा आयो अहिले मैले पढाएको कुरा आयो ओके व्हाइटिस डिस्कलरेसन अफ कन्जन्टिभा इज फाउन्ड इन व्हाइटिस डिस्कलरेसन अफ कन्जन्टिभा केमा हुन्छ अरे अहिले मैले भनिहालेँ केमा हुन्छ पाण्डु ओके अस्मरी भनेको स्टोन उन्माद भनेको साइकोसिसमा त मान्छेले इरिलेभेन्ट टकिङ गर्छ काँस भनेको खोकी फिनिस्ड यो पनि मैले भनिसकेको छु डिपोजिसन अफ युरेट क्रिस्टल्स आर सिन इन यो यसको एन्सर भन्नुपर्छ है यो मैले भनिसकेको छु एकचोटि झुक्केर सुजु भन त यसको एन्सर के हो युरेट क्रिस्टल्स युरिक एसिडबाट युरेट क्रिस्टल्स आउने हो युरेट भनेको के हो त युरिक एसिड विच इज अ एक्सिडरी प्रोडक्ट्स ओके सो त्यो आउँछ आमवातमा के हुन्छ अरे आम भनेपछि अनडाइजेस्टेड फुड पार्टिकल्स र वात दुईटा हुने भयो सन्धिगत वात भनेको ओस्टियोआर्थराइटिस है ओस्टियोआर्थराइटिस ओए भन्छ आमवात भनेको आरए भन्छ हैन रुमेटोइड आर्थराइटिस आमवात सन्धिगत वात ओए रुमेटोइड आर्थराइटिस मोडर्नको कज के हो थाहा तिमीहरूलाई आरे मोडर्नले के भन्छ कज रुमेटोइड आर्थराइटिसको कज के हो थाहा छ रुमेटोइड आर्थराइटिस भनेको अटोइम्युन डिसअर्डर्स हो आफ्नै उसले चाहिँ आफ्नो शरीरको उसलाई चाहिँ नि आफ्नै सिस्टमले के सम्झिने पराय सम्झिने अनि त्यसलाई आक्रमण गर्न थाल्ने त्यो आमवात भनेको है आमवात मोडर्नले के भन्छ रुमेटोइड आर्थराइटिस भनेको अटोइम्युन डिजिज हो अनि मोडर्नले के भन्छ ओस्टियोआर्थराइटिस भनेको चाहिँ हड्डी खिनी हो दुईटाको बिचमा एजिङमा हुने ओके गिरदर्शी भनेको यो नयाँ टर्म छ गिरदर्शी भनेको चाहिँ साइटिका भन्छ नि साइटिका SCIATICS सियाटिका कहिले साइटिका भन्छ कहिले सियाटिका भन्छ हैन सियाटिक नर्भ हुन्छ त्यसको चाहिँ के हो भने इरिटेसन हुने कतै गएर है त्यसलाई हामी भन्छौँ गिरदर्शी है सियाटिक नर्भ अनि डीमा छ वात रक्त भनेको अहिले मैले भनेको छु वात र रक्त दूषित हुनु रक्तमा के बढ्छ रक्तमा के पाउँछ युरिक एसिड पाइन्छ त्यही भएर युरिक एसिड बढ्नुको मतलब वात रक्त हो र युरेट क्रिस्टल डिपोजिसन लास्टसम्म हुन्छ त्यही भएर एन्सर के हुन्छ र यसको डी ओके डी ओके यसको एन्सर कसैले भन त यसको एन्सर कसैले भन त
ओके, चन्दन सर्पगन्धा दुईटा भने है। सर्पगन्धाको अहिले मैले भनिहालेँ, राउल्फिया सर्पेन्टिना पार्ट्स युज रुट। ओके, सर्पगन्धाको दुईटा एकदमै राम्रो युज छ है, दुईटा होइन तीनटा। सर्पगन्धाको तीनटा युज के हो भनेर लेख्ने है यहाँनिर, किनकि यो एकदमै इम्पोर्टेन्ट क्वेसन हो। सर्पगन्धा, अश्वगन्धा, गुडुची यो भनेको के हो त, एकदमै युजफुल चिज हो, मतलब यति एकदमै युजफुल प्लान्ट हो क्या यो भनेको। एबार यस सम्बन्धी क्वेसन आयो भने झुकिनु भएन क्या, अरू बरु नआओस्, अरू आएन भने सबैलाई आउँदैन नि, तिमीलाई मात्र नआउने हो र। तर यस्तो सजिलो क्वेसन चाहिँ नि के हुनु हुँदैन, मिस हुनु हुँदैन है। सर्पगन्धाको एउटा युज के हो त भन्दाखेरि इट इज युज इन उन्माद, यो बेला के भन्छ, पागलपनको जडी भन्छ हो, सर्पगन्धालाई पागलपनको जडी भन्छ। ओके, अर्को के हुन्छ यसको युज भनेको हाइपरटेन्सनमा एकदमै राम्रो काम गर्छ है। अर्को यसको तेस्रो थर्ड युज भनेको चाहिँ यसले के गराउँछ त, इन्सोम्नियामा हो, मान्छेको ब्लड प्रेसर घटाइदिएपछि के हुन्छ, निन्द्रा लाग्छ, सधैँ झुम्म भइरहन्छ हो। त्यही भएर यो तीनटामा धेरै युज हुन्छ। अश्वगन्धाको तीनटा, सर्पगन्धाको तीनटा युज। ओके, उन्माद, हाइपरटेन्सन र इन्सोम्निया। चन्दन भनेको नामै शीतल छ हो, चन्दन हामी केमा युज गर्छौँ, दाहा, शरीरमा बर्निङ सेन्सेसन छ भने कतै त्यो चन्दन युज हुन्छ। ओके, बर्निङ सेन्सेसन हो भने। सुन्ठी भनेको के हो त, सुन्ठी भनेको के अरे, ड्राइड जिन्जर। सुन्ठीको काम के हुन्छ त भन्दाखेरिमा डिपन पाचन गर्ने, डाइजेस्टिभ एक्सन हुन्छ है, अनि यिनीहरूले श्वासमा पनि दिन सकिन्छ, कफहरू पनि दिन सकिन्छ है सुन्ठी। विविधता के भनेको बर्रो, बर्रोको काम भनेको रेस्पिरेटरी सिस्टममा हुन्छ। ओके, त्यही भएर यसको एन्सर के हुन्छ, ए सर्पगन्धा, चन्दन हुँदैन। नेक्स्ट के भयो, ओके। सो अर्जुन घृत इज युज इन, अहिले मैले भने अर्जुन भन्ने बित्तिकै एउटा चिज कहिले पनि नबिर्सिनु, त्यो के हो, हार्ट हो, हार्टमा युज हुन्छ, फिनिस्ड। ब्राह्मी घृत, ओके, दिस इज अहिले एउटा कुरा तिमीहरूले याद राख्नु है, यहाँनिर तिमीहरूलाई झुक्याउनलाई के हुन्छ भने कहिले कहिले तिमीलाई थाहा छ कि अर्जुन कार्डियक डिजिज युज हुन्छ, अब कहिले कहिले के लेखिदिन्छ, अर्जुन चूर्ण, अर्जुन घृत, अर्जुन बटी, अर्जुना रिष्ट, जे सुक्यो लेखोस् यार, कार्डियक डिजिज आहा चिम्लेर है। तिमीहरू ब्राह्मी तिमीहरूलाई केमा युज हुन्छ भनेर थाहा भयो भने, ब्राह्मी बटी होस् कि ब्राह्मी घृत होस् कि ब्राह्मी तेल होस् केही फरक पर्दैन त्यसले है। ब्राह्मी भनेर थाहा हुनु पऱ्यो, ब्राह्मी केमा युज हुन्छ भनेर थाहा हुनु पऱ्यो। ओके, एन्जाइटी, इन्सोम्निया, इपिलेप्सी, अल, के हो यसको आन्सर, अल, किनकि ब्राह्मी केमा युज हुन्छ, ब्रेन टोनिक हो, बी फर ब्राह्मी, बी फर ब्रेन टोनिक। ओके, फिनिस्ड। सो यो सबै ब्रेन रिलेटेड प्रब्लम हो, मतलब न्युरोसाइकोलोजिकल प्रब्लम हो यो होइन। त्यही भएर हेलियोब्याक्टर पाइलोरी कजेज विच डिजिज, हेलियोब्याक्टर पाइलोरी भनेको चाहिँ यो एच पाइलोरी, यो किन यसलाई मेट्न पर्यो, इरेजर चाहियो। ओके, हेलियोब्याक्टर पाइलोरी भनेको चाहिँ के हो त, एउटा ब्याक्टेरिया हो जुन चाहिँ जिआई सिस्टममा पाइन्छ फ्रिक्वेन्टली, र यसको चाहिँ के रोग लगाउँछ भन्दाखेरिमा, अब कामला जन्डिस कुनै ब्याक्टेरियालाई थाहा पाएन होला होइन, पाण्डु एनिमिया कुनै ब्याक्टेरियाले लाग्छ, लाग्दैन, भाइरस लाग्न सक्छ होइन। अम्लपित्त भनेको एसिडिटी होइन, अनि कन्स्टिपेसन, यो दुईटा हुन सक्छ भनेर हामीले शङ्का गरौँ, अम्लपित्त नै हुनसक्छ नि त होइन। कन्स्टिपेसन भनेको कहिले पनि ब्याक्टेरियाले गर्दा लाग्दैन। यसको एन्सर हुन्छ सी, अम्लपित्त है। अम्लपित्त, हाइपर एसिडिटी चाहिँ ब्याक्टेरियाले गर्दा नै हुन्छ क्या त्यहाँ उसमा। त्यही भएर मान्छेले जति औषधि खायो नि ठिक हुँदैन, लास्टमा एन्टिबायोटिक खानुपर्छ है। तिमीहरूको कसैले चाहिँ एकदम क्रोनिक रूपमा चाहिँ हाइपर एसिडिटी छ होइन, उस भइरहेछ ग्यास्ट्राइटिस भनेदेखि चाहिँ वी हेभ टु गो फर हेलियोब्याक्टर पाइलोरी टेस्ट अल्सो। सो हाउ मेनी टाइप्स अफ प्रमेय आर एक्सप्लेन्ड, यो चाहिँ सिम्पल क्वेसन भइहाल्यो। कतिवटा छ अरे प्रमेयको टाइप, 20। ओके, कुटज घनबटी इज युज इन, ओके, दिस इज भेरी ब्युटिफुल क्वेसन, इम्पोर्टेन्ट पनि हो। कुटज भनेको चाहिँ एकदम राम्रो ड्रग हो। कुटज भनेको चाहिँ हाम्रो वनखिर्प भन्छ नेपाली नाम, घनबटी यो जेसुकै आओस् पछाडि, कुटजारिष्ट, कुटज चूर्ण है, जेसुकै आओस्, कुटजको एउटा मात्र काम, एकदमै राम्रो काम के हुन्छ त भन्दाखेरिमा, इट इज युज इन डायरिया, अतिसार है। अतिसार भनेको डायरिया, आम बातमा कुगुलु युज हुने भयो। निबन्धमा हामी के युज गर्छौँ, ल्याक्जेटिभ युज गर्छौँ, जस्तो त्रिवृत,
हैन, राजवृक्ष, त्यस्तै गरी के भन्छ यार, यो हाम्रो यो कुमारी, स्नुही यस्तो युज हुन्छ हैन, स्नुही भयो। अनि छर्दीमा चाहिँ हाम्रो के भयो त, छर्दी भनेको भमिटिङमा चाहिँ हामी एला युज गर्छौँ है। त्यही भएर यसको एन्सर हो ए अतिसार। न विच अफ द फलोइङ इज डायबिरेटिक? ओके, सो एउटा छ त्रिफला गुगुलु, यो इम्पोर्टेन्ट छ है क्वेसन। योगराज गुगुलु र सी गोक्षुरादि गुगुलु, डी नन। अब हेर्नुहोस्, यहाँनिर गुगुलु आइसकेपछि गुगुलुको युज हामी वात व्याधिमा गर्छौँ, तर गुगुलुलाई धेरै चिजमा युज गर्न सकिन्छ। अब यहाँनिर त्रिफला मिसिएर आएको गुगुलु है, त्रिफला मिसिएर आएको गुगुलु हो भने यसले त्रिफला जस्तो काम गर्ने भयो क्या। अब है, गोक्षुर मिसिएर आएको गुगुलु भनेपछि यसले गोक्षुर जस्तो काम गर्ने भयो। योगराज भनेको चाहिँ, योगराज भनेको कुनै प्लान्टको नाम होइन, यो योगहरूबाट बनेको, यसको नामकरण अर्कै तरिकाले भएको होइन। त्रिफला गुगुलु चाहिँ हामी युज गर्छौँ केमा भन्दाखेरि विबन्धमा, जहाँ चाहिँ कन्स्टिपेसन छ, जहाँनिर चाहिँ के छ, घाउ छ, त्यस्तोमा युज गर्छौँ त्रिफला गुगुलु। सो त्रिफला गुगुलुको युज लेख, एकदमै सोध्न सक्छ फिस्टुलामा। ओके, पाइल्स फिस्टुलामा वी क्यान युज त्रिफला गुगुलु। विच गुगुलु इज युज इन पाइल्स फिस्टुला? त्रिफला गुगुलु। ओके, तो त्रिफला गुगुलुको काम के अरे पाइल्स फिस्टुला, कन्स्टिपेसन यस्तोमा युज गर्न सकिन्छ हो। त्यस्तै गरी अब योगराज गुगुलु, योगराज गुगुलुको एउटा मात्र राम्रो युज छ, त्यो हो आमबात। ओके, आमबातमा हामी के युज गर्छौँ रे, योगराज गुगुलु युज गर्छौँ है। अब गोक्षुर, गोक्षुर भन्ने प्लान्ट के हो त, एकदमै डायरेटिक हो गोक्षुर हो। अब गुगुलु छ भनेपछि यसको एन्सर के भयो त, सी। गोक्षुर भन्ने प्लान्ट द्रव्य गुणमा पढ्यो होला होइन। गोक्षुरको काम के हो त, पिसाब निकाल्ने हो है। यसको एन्सर हुन्छ सी। ओके, यसमा कन्फ्युजन छ अहिलेसम्म बुझिरहेको भुराहरू? तिमीहरूले पेस समात है, लिमिटेड टाइममा मैले धेरै कुरा दिइरहेको छु, तिमीहरूको दिमागमा यहाँ छिर्न सक्ला नसक्ला, नोट चाहिँ गर्न पर्यो। अहिले दिमाग लगाउने होइन, नोट गर्नेतर्फ लागौँ है। यहाँ बुझ्नुपर्ने भन्दा पनि सम्झिनुपर्ने कुरा धेरै छ जस्तो लाग्यो होइन। यहाँ अलिकति टिप्स दिइरहेको, त्यही भएर। सो विच डिजिज अकर्स बाई अति साहस? अति साहस गर्यो भने के रोग लाग्छ? ए राजक्षमा, बी मूत्रघात, सी अर्स, डी हिक्का। अति साहस गर्नुको मतलब धेरै पावर लगायो हो। धेरै पावर लगायो भने के हुन्छ? के हुन्छ? चाहिने भन्दा बढी क्षय हुन्छ, धातुको क्षय हुन्छ नि होइन। बढी बढी इनर्जी खर्च गर्यो मतलब अब यहाँ क्षय हुन्छ, यसरी दिमाग लगाउने क्या। त्यही भएर यहाँ राजक्षमा हुन्छ हो, सिम्पल। अशोकारिष्ट, यो एकदमै इम्पोर्टेन्ट प्लान्ट हो। अशोक के अरे फर्मुलेसन हो, अशोक भयो। अशोक भनेको चाहिँ, अशोक भन्ने बित्तिकै सीता अशोक भनेर याद गर्ने है। सीता अशोक जुन चाहिँ सीतालाई लिएर गएको थियो उता रावणले, त्यहाँ राख्ने बेलामा के राखे, कुन बोटमा राखेको थियो? अशोकको रुखमा राखेको थियो। यसको पछाडि कारण के रहेछ? इट इज युज इन फिमेल रिप्रोडक्टिभ सिस्टम, फिमेल रिप्रोडक्टिभ होइन, फिमेल जेनरल फिमेल हेल्थमा है। त्यो फिमेल रिलेटेड डिजिजहरूमा हामी युज गर्छौँ। यसले चाहिँ डिस्मेनोरिया, मेनोपोज, इन्फर्टिलिटी, इन्डाइजेसन, यो चारवटा चिज छ। यसले चाहिँ के गर्छ त, पेनफुल मिक्चुरेसनलाई हामी भन्छौँ डिस्मेनोरिया, जसलाई चाहिँ नि मेन्स्ट्रुअल साइकलको टाइममा पेन हुन्छ, तिनीहरूलाई चाहिँ अशोकारिष्ट युज गर्छौँ है। त्यही भएर नै त्यो अशोक राखेको कारण त्यो हो है। मेनोपोज भनेको चाहिँ अब मेन्स्ट्रुअल नै साइकलै स्टप भइसकेपछि यसको काम हुँदैन, त्यस कारणले गर्दाखेरिमा यो अप्सन भएन। इन्फर्टिलिटीमा युजै हुँदैन, इन्डाइजेसनमा हामी युज गर्दैनौँ। ओके, यो खास स्त्री रोगमा आउनु पर्ने, काँडा उचिटेर यता आएछ। ओके, हिङवाष्टक चूर्ण इज युज इन, एकदमै फेमस ड्रग हो यो ड्रग नबिर्सिनु। हिङवाष्टक चूर्ण, कामला, पाण्डु, इन्डाइजेसन, अल। चाँडा यो खासमा यो गाह्रो अप्सन भयो होइन। अल भन्ने अप्सन आइसकेपछि जहिले पनि गाह्रो हुन्छ भनेर याद गर्नु होइन। कामला भनेको जन्डिस, जन्डिसमा चाहिँ के हुन्छ? हिङको काम के हुन्छ भन्दाखेरिमा, हिङवाष्टकमा के हुन्छ? हिङ भनेको थाहा छ तिमीलाई? घरमा पाउँछ नि त्यो अचारमा हाल्नलाई हिङको है। हिङलाई चाहिँ के गरेर हाल्छ, त्यो फुराएर, घिउमा फुराएर चाहिँ अचारतिर हाल्ने गर्छ। हिङ भनेको चाहिँ जहिले पनि डाइजेस्टिभ सिस्टममा युज हुन्छ हो। सबै रोगहरू के को छ? डाइजेस्टिभ सिस्टमको रोग छ प्राय, पाण्डु, कामला, जन्डिस होइन, अनि इन्डाइजेसन भयो। कामलामा के हुन्छ? हिङको काम, हिङ खाइसकेपछि के हुन्छ, कहिले कहिले कसैले खा भयो के हुन्छ भन्दाखेरिमा अग्नि हाम्रो बढ्छ। अग्नि बढ्नु मतलब पित्त बढ्छ हो, पित्त बढ्छ हो। पित्त बढ्यो मतलब पित्त र अग्निको सम्बन्ध के हुन्छ त? क्लोज हुँदो रहेछ होइन। पित्त र अग्नि भनेको क्लोज रिलेसन हुँदो रहेछ। त्यही भएर अब इन्डाइजेसनमा यो युज हुने भयो बकैदा। ओके, अब डाउट छ कामला र पाण्डुमा। कामला र पाण्डुमा के भइरहेछ? उसै त पित्त बढिरहेछ हो। कामलामा के भनेको थिएँ मैले?
येलोइस डिस्कलरेसन भइरहेछ, पित्त बढिरहेछ भन्ने सिम्टम आइरहेछ भनेपछि वी सुड नट गिभ हिङवास्टक चूर्ण इन द्याट कन्डिसन। अब अल हुने कुरै भएन भनेपछि बेस्ट एन्सर के हो नि भयो त, सी इन्डाइजेसनमा युज हुन्छ है। पित्त बढेको कन्डिसनमा त पित्त निकाल्नु पर्यो, विरेचन गराउनु पर्यो, तर वी आर गिभिङ द पित्त बढाउने चिज, सो दिस विल नट एक्ट। सो एन्सर इज सी इन्डाइजेसन। सो एब्डोमिनल लम्स आर फाउन्ड इन कुन रोगमा चाहिँ इन्टरमिनल लम्स हुन्छ, मतलब जेनरलाइज एक दुई ठाउँमा चाहिँ यो त उठिया जस्तो लम्प हुन्छ होइन। ए ग्रहणी, ग्रहणी भनेको माल एब्जर्प्सन सिन्ड्रोम हो, अथवा इरिटेबल बाउल सिन्ड्रोम। अजिउडा भनेको इन्डाइजेसन भइहाल्यो। गुल्म भनेको के हो त, एब्डोमिनल लम्स हो। ओके, अर्स भनेको के भयो त, पाइल्स अथवा हेमोरेड्स भइहाल्यो। अश्वगन्धा गृह त अहिले फेरि आयो अश्वगन्धाको, मैले चारवटा युज भनेको थिएँ, चारवटा युज मध्ये कुन युज हुन्छ ल खोज त। चारवटा युज भनेको थिएँ त्यो मध्ये कुन चाहिँ मिल्यो? ए राम, चारवटा युजमा कुन चाहिँ मिल्यो यहाँ? कुनै मिल्यो? यो नयाँ नयाँ चिज भयो नि होइन। अश्वगन्धाको चारवटा युज भनेको थिएँ, त्यसमध्ये यहाँ कुनै पनि मिलेन। ल अस्मरी भनेको त हामीले सुनिरहेको हो। ल स्टोन, स्टोनमा त युज हुने कुरा भएन, यसलाई हटाइदिउँ। अब यहाँ आयो स्तम्भ शूल, यो के हो? मन्या स्तम्भ कर्ण शूल। यो चाहिँ जहाँ जहाँ सुल आउँछ, यो सुल भनेको के हो होइन, कर्णशूल, उदर शूल, यो शूल, शिर शूल, यस्तो सुल सुल, यो सुल सुल सुलसुल्ती भनेको मतलब यो कोलिकी टाइप अफ पेन हो, कोलिक पेन। कर्ण भनेको त बुझिन्छ, कान, कानमा दुखाइ कोलिकमा युज हुन्छ हुन्छ यस्तो सुनेको थियो थिएन? नर्भाइन टोनिक भनेको थियो, तर पेन किलर त भनेको थिएन नि होइन। यो हुने भएन। अब बन्द्या र मन्या स्तम्भ। अब हेर्नुहोस् यस्तो कन्डिसनमा के हुन्छ भन्दाखेरि दिमाग लाउनुपर्छ के। यो स्तम्भ भनेको त सबले थाहा नि, यो ओडसँग खेल्नुपर्छ। अब यहाँ स्तम्भ भनेको सबले थाहा, भीमसेन स्तम्भ होइन। धरहराको पुरानो नाम के हो त, भीमसेन स्तम्भ, अशोक स्तम्भ। स्तम्भ भनेको के हो त, पिल्लर, एउटा खडा हुने टावर हो, टावर अथवा पिल्लर जुन चाहिँ एक ठाउँमा खडा हुन्छ, स्तम्भ भनेको हो। त्यसरी बुझ्ने। स्तम्भ भनेको चाहिँ के हो त, लक्ड हुने। अब त्यो स्तम्भ कहीँ हल्लिन्छ, स्तम्भ हल्लिन्छ, अब भूकम्प आयो भने त हल्लिन्छ, त्यो छुट्टा भइहाल्यो होइन। स्तम्भ भनेको चाहिँ केही चिज अडिक भएर बस्ने, ठडिने, केही चिज चाहिँ अडिक भएर नहल्लिकन बस्नेलाई के भन्छ, स्तम्भ भन्छ। मन्या भनेको कुनै भाग होला होइन, त्यो चाहिँ अडिक भएर बस्ने। ल दाइको लाइन गए जस्तो छ। त्यही भएर हजुर दाइ। ठिकै छ, अब एकछिन कुरो आइसक्यो मलाई। हेलो प्रदीप। हजुर दाजु। हजुर दाइ। मेरो मेरो बिचमा अलिकति उस भएको थियो, फेरि आएँ। ल म यो क्वेसन गरेर फटाफट 10 मिनटमा भ्याइदिइहाल्छु है। अब हुन्छ दाइ। न्यू क्वेसन, यो पुरानो हो, अहिलेसम्म पुरानै क्वेसन थियो, यो नयाँ क्वेसन छ है। अब न्यू क्वेसन ल्याएको छु। ओके, न्यू क्वेसन चाहिँ हामी कोभिड-19 रिलेटेडमा अलिकति हेरिदिउँ न के रहेछ होइन। ड्रग युज इन कोभिड-19 इज
कोभिड-19 मा हामीले युज गर्ने ड्रग्सहरू के हो भनेर है एस्टी मधु भनेको नेपाली नाम जेठी मधु, इङ्ग्लिस नाम लिक्वेरोस र एस्टी मधुको 3टा युज एकदमै राम्रो युज के हुन्छ भन्दाखेरिमा एस्टी मधु इज युज्ड एज अ इन श्वासकास है उसलाई खुलाउनलाई यो गलामा कुनै उयोहरू भएको छ खसखस छ हैन बोली राम्रोसँग फुटेको छैन भने एस्टी मधु कण्ठीय पनि हुन्छ र यो उसलाई थ्रोटलाई सुथनिङ एक्सन गर्छ थ्रोट सुटनर एन्ड यो चाहिँ युज एज अ ग्लिसरिजिन भन्ने एउटा तत्त्व पाउँछ त्यसले गर्दाखेरिमा यसले श्वासकासमा कफमा पनि हामी युज गर्न सक्छौँ एस्टी मधु है एस्टी मधुको अर्को युज भनेको इट इज युज एज अ हैन एउटा श्वासकास रेस्पिरेटरी सिस्टम डिसअर्डरमा एस्टी मधु एकदमै राम्रो काम गर्छ है अर्को बर्निङ सेन्सेसन अनि पेप्टिक अल्सरमा है यहाँ पेप्टिक अल्सरमा अल्सरेसन ग्यास्ट्राइटिसमा पनि युज गर्न सकिन्छ एस्टी मधु अर्को भनेको वर्ण्य हैन मतलब स्किन कम्प्लेक्सन राम्रो गराउन र हेयर फलमा पनि युज गर्न सकिन्छ ओके सो यस्तो धेरै युज छ एस्टी मधु भनेको एकदम खतरनाक प्लान्ट हो है त्यही भएर यसको युज हामी भनेपछि कोभिड-19 मा श्वासकास हुन्छ हैन युज गर्नु पर्यो मिल्यो है ओके नेक्स्ट अश्वगन्धा घृत अश्वगन्धाको मैले युज भनेको थिएँ इम्युनोमोडुलेटर हुन्छ भनेर हैन चारवटा युज मध्ये एउटा युज के हो रे इम्युनोमोडुलेटर हो रे त्यही भएर हामी अश्वगन्धालाई पनि युज गर्न सकिहाल्यो हैन बल दिन्छ भने चाहिँ अश्वगन्धा युज गर्नु गुरुची पनि के भनेको थिएँ मैले 3टा 4 युज गुरुचीको के भनेको थिएँ गुरुची इज बेस्ट इन वातरक्त एन्ड ज्वर एन्ड रसायन ज्वरमा पनि युज भइरहेको रसायन पनि छ भने चाहिँ गुरुची झन् बकाइदा युज गर्न मिल्दो रहेछ त हो यसको एन्सर हुन्छ डी अल ओके डी अल हुन्छ यसको एन्सर ओके ड्रग युज इन ग्रहणी द्याट इज इरिटेबल बाउल सिन्ड्रोममा कुन चाहिँ ड्रग बेस्ट हुन्छ ए घृत बी छिरा सी तक्र डी मधु यो सबै घरमा पाउने चिज हो घृत भनेको घिउ छिरा भनेको मिल्क तक्र भनेको बटर मिल्क मोही है मधु भनेको के हो हनी ओके सो यसमा हुन्छ एन्सर ग्रहणी जहाँ जहाँ आउँछ त्यहाँनेरि तक्र जहिले पनि आउँछ बटर मिल्क है जसलाई चाहिँ त्यस्तो सिम्पटम हुन्छ नि दिइहाल्ने ओके तक्र है सो दशमुलारिस्ट इज युज इन विच डिसअर्डर दशमुलारिस्ट भनेको एकदम फेमस ड्रग भयो हैन अब यहाँनेरि छ रेस्पिरेटरी डिजिज कार्डियक डिजिज र न्युरोलोजिकल डिजिज र डी अल दशमुलारिस्ट भनेको यस्तो चिज हो जुन चाहिँ हामी श्वासकासमा पनि युज गर्छौँ रेस्पिरेटरी डिसअर्डरमा कफ एन्ड कोल्डमा युज गर्छौँ कार्डियक डिजिजमा न्युरोलोजिकल कतै शून्य छ हार्टले राम्रो फङ्सन गरिरहेको छैन त्यसमा पनि युज गर्न मिल्छ एकदम धेरै वाइड स्पेक्ट्रम भएको डिजिज हो कि न्युरोलोजिकल कतै दुखाइ भइरहेछ भने यसले पेन किलरको पनि काम गर्छ सो यसको एन्सर हुन्छ डी अल है यसको एन्सर पनि अल भयो हैन अल ल्याएको ताकि यो इम्पोर्टेन्ट चिज हो त्यही भएर यो सम्झिन सजिलो होस् भनेर तिमीहरूलाई अल लगाइदिएको है सो फुल फर्म अफ पिसिआर इज आरटीपीसीआर रियल टाइम आरटी भनेको रियल टाइम भयो पिसिआर को फुल फर्म के हो भनेर कसैलाई थाहा नहुन सक्छ यस्तो क्वेसन नि सोधिदिन सक्छ हेल्थ रिलेटेड इस्युज अहिलेको के हो यसको एन्सर अस्मिता भन त अस्मिता पराजुली कहाँ गई फुल फर्म अफ पिसिआर आरटी भनेको थाहा भयो रियल टाइम हैन आरटी पिसिआर गरेर आइजे भन्छ नि पिसिआर चाहिँ के हो त्यो पिसिआर भनेको यहाँ कुनै अप्सन छ मिल्दो कति सानो आएको यो नानीको बी होला सायद डी कि बी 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 ओके फुल फर्म अफ पिसिआर भनेको चाहिँ पोलिमरेज चेन्जेबल रिएजेन्ट होइन ए नम्बरको बी नम्बरको पोलिमरेज चेन रिएक्सन सी को पोलिमरेज चेन रिएजेन्ट है डी को नन अफ एबभ यो नन आउने बित्तिकै यहाँनिर मान्छेलाई धेरै कन्फ्युजन हुन्छ नन होला कि भनेर तर यसको आन्सर हो बी पोलिमरेज बी है विच भ्याक्सिन इज डेभलप इन इन्डिया ल इन्डियामा कुन छ भ्याक्सिन ल भन त फाइजर भेरोसिल कोभ्याक्सिन स्पुतनिक कुन भ्याक्सिन हो इन्डियामा डेभलप भएको भेरोसिल बट को भेरोसिल भन्ने यार यत्रो लगाएर बट परशुराम के हो तिम्रो फाइजर भनेको के हो त भन्दा रसियाले बनाएको है यो रसियाको भेरोसिल भनेको चाइनाको हो कोभ्याक्स के हो त कोभ्याक्सिन इन्डियाको हो र कोभिसिल्ड पनि इन्डियाको हो कि कोभिसिल्ड र कोभ्याक्सिन भनेको यो इन्डियाको स्पुतनिक के हो रसियाको
ओके म्युकोमाइकोसिस अकर्स ड्यू टु म्युकोमाइकोसिस केले हुन्छ त लेस लङ क्यापेसिटी घटेर हुन्छ कि इम्युन कम्प्रोमाइज स्टेटमा हुन्छ कि एजिङको स्टेटमा धेरै सबला हुन्छ कि र भाइरस इन्फेक्सन भयो बेलामा हुन्छ के हो यसको एन्सर सुजुले भन्छ यसको एन्सर म्युकोमाइकोसिस भनेर थाहा कालो ढुसी आउँछ नि ढुसी किन हुन्छ सुजु भन त यसको एन्सर म्युकोमाइकोसिस अकर्स ड्यू टु म्युकोरमाइकोसिस के भन्नुभएको सरले यो लास्टको क्वेसनको एन्सर भन न भनेको म्युकोमाइकोसिस अकर्स ड्यू टु किन हुन्छ यो कारण इम्युन कम्प्रोमाइज स्टेटले गर्दा इम्युन कम्प्रोमाइज स्टेटमा हुन्छ है यो चाहिँ यो भाइरस इन्फेक्सन हुने बित्तिकै म्युकोमाइसिस हुन्छ भन्ने हुँदैन जहाँनिर चाहिँ हाम्रो इम्युन सिस्टम कम हुन्छ त्यहाँनिर त्यति बेला चाहिँ त्यसले आएर आक्रमण गर्छ र त्यति बेला फङ्गल इन्फेक्सन डेभलप हुन्छ है यो चाहिँ डायबिटिज भएको पेसेन्टलाई नै हुनसक्छ डायबिटिजमा चाहिँ एकदमै सुगर लेभल हाई भयो भने हाम्रो शरीरले इम्युन सिस्टम कामै गर्दैन त्यसपछि त्यहाँ आएर फङ्गस ग्रोथ हुन्छ है ओके सो न्यू क्वेसनमा एरन्डा तेल इज युज इन एरन्डा ओइल चाहिँ केमा युज हुन्छ कार्डियक डिजिज ल्याक्जेटिभ युटिआई कफ युटिआई भनेको युरिनरी ट्र्याक्ट इन्फेक्सन हैन कार्डियक डिजिज युज हुन्छ कि ल्याक्जेटिभको रूपमा युज हुन्छ कि कफमा युज हुन्छ यसको एन्सर हो के हो यसको एन्सर परशुरामजी यसको एन्सर हो एरन्डा भनेको के हो त क्यास्टर ओइल है क्यास्टर लुब्रिकेन्ट हामीले केमा युज गर्छौँ लुब्रिकेन्ट भनेपछि एल फर ल्याक्जेसन मतलब सरर त्यसलाई चल्नको लागि ओके सो अगेन विच ड्रग इज इन डायबिटिज फेरि यो डायबिटिज एकदम इम्पोर्टेन्ट भएर ओके पुष्करमूल विजयसार पुनर्नवा हिङ्गु है यो दुईटा चारवटा एकदम इम्पोर्टेन्ट ड्रग्सहरू छ पुष्करमूलको लेख पुष्करमूलको युज भनेको श्वासमा हुन्छ है ओके हृदय शूल यो पार्श्वशूलमा इट इज बेस्ट इन एन्जेना पेक्टोरिस एन्जिना भनेको मुटुमा घोचे जस्तो हुने ओके सोसमा अथवा इट इज युज इन आस्थमामा चाहिँ जहाँनिर सास फेर्न मान्छेलाई दम हुन्छ नि दममा पनि युज हुन्छ पुष्करमूल यसलाई दम र यो एन्जेना पेक्टोरिस एन्जिना भनेको यो उसके अरे हार्टमा चाहिँ घोचे जस्तो हुने चेस्टमा घोचे जस्तो पेन हुने त्यस्तोमा पुष्करमूल एकदमै बेस्ट हो ओके विजयसाल भनेको चाहिँ यो इट इज यसको एउटा मात्र युज हुन्छ त्यो युज भनेको के हो डायबिटिज हो ओके पुनर्नवाको तीनटा युज हुन्छ मेनली एउटा स्वतः मतलब इन्फ्लामेटरी कन्डिसनमा जहाँनिर सुन्निएको छ शरीर भने पुनर्नवा देऊ ओके सेकेन्ड युज के हुन्छ डायबिटिक ओके डायबिटिक मतलब पिसाब बाहिर निकाल्छ ओके पिसाब रोकिएको छ पत्थरी छ त्यस्तोमा पुनर्नवा दिन सकिन्छ हिङ्गु भनेको हिङको अहिले मैले भनिहालेँ हिङ युज हुन्छ केमा भोक लागेन भने पचेन भने पेटमा पेन भयो भने हिङ युज हुन्छ हिङवास्टक हिङ्गु ओके त्यसरी युज हुन्छ सो विजयसाल यसको राइट एन्सर सो विच ओइल इज युज इन सोरियासिसमा कुन ओइल युज हुन सक्छ ए महानारायण तेल बी षडबिन्दु तेल सी दशमूल तेल सी डी मरिचियादी तेल यसको एन्सर हुन्छ महानारायण तेल केमा युज हुन्छ महानारायण तेलको एउटा मात्र युज के हो नर्भ र मस्कुलो स्केलेटल डिसअर्डरमा युज हुन्छ ओके दिस इज भेरी इम्पोर्टेन्ट ओइल महानारायण तेल यु क्यान राइट है महानारायण तेल युज इन मस्कुलो स्केलेटल डिसअर्डर्स ओके षडबिन्दु भनेको षडबिन्दु भनेपछि शिरो रोगमा युज हुन्छ पिनास ओके पिनास माइग्रेन यस्तोमा युज गर्नुहुन्छ षडबिन्दु है त्यसपछि दशमूल भनेको पनि के हुन्छ त न्युरोलोजिकल डिजिजमा युज हुन्छ ओके यो दशमूल र महानारायण भनेको चाहिँ के हुन्छ आर्थराइटिसमा युज हुन्छ प्रायः जस्तो होइन आर्थराइटिक कन्डिसनमा दशमूल तेल र डी मरिचियादी तेल इज युज इन सोरियासिस मरिचियादी तेल भनेको एकदम पिरो तेल हुन्छ मरिच हालेको स्किन डिजिजमा युज हुन्छ मरिचियादी तेल इज युज इन स्किन डिजिज ओके मरिच महामरिचियादी पनि आउँछ होइन तर मरिचको तेल भन्ने बित्तिकै स्किन डिजिजमा ओके बेस्ट ड्रग इन वातव्याधि भनेको न्युरोलोजिकल डिसअर्डर्समा उसमा लेखेको छ हाम्रो के अरे अष्टाङ्ग सङ्ग्रहमा छ यो यसको एन्सर होइन अष्टाङ्ग सङ्ग्रह अनुसार 13 च्याप्टर फर्स्ट इयरको त्यस अनुसार वातव्याधिमा बेस्ट ड्रग कुन हो होइन वातव्याधि जेनरली युज हुने कुन हो भन्दाखेरिमा
अप्सन छ ए शिलाजित। शिलाजितको मैले 3टा उहाँ वाद व्याधि परेको थिएन। शिलाजितको हामी हैन उसमा डायबिटिजमा भनेको थियो, मोटो मान्छेलाई भनेको थियो, अनि युरिनरी डिसअर्डरमा भनेको थियो, अनि शिलाजितलाई हटाइदिउँ। भङ्ग भस्म भन्ने एउटा आयो नयाँ। यो भङ्ग भस्म भनेको के हो त? भङ्ग भनेको टिन हो टिन, टिआइएन, टिन छ जस्ता के जस्ताको भस्म हो। यसको युज केमा हुन्छ? मूत्र व्याधिमा हुन्छ, एक्सक्लुसिभली इन युरिनरी डिसअर्डर्स। ओके, भङ्ग भस्म भनेपछि वाद व्याधिमा परेन। सी छ रास्ना। रास्ना भनेको एउटा प्लान्ट हो, गाई तिहारे, जुन युज हुन्छ वाद व्याधिमा। सो यसको एन्सर हुन्छ सी। दिस इज द राइट एन्सर। ओके, गोदन्ती। गोदन्ती भनेको जिप्सम। ओके, जिप्सम युज तिमीले पढायो नि केमिस्ट्रीमा, जिप्सम हो। त्यो जिप्सम चाहिँ केमा युज हुन्छ हाम्रोमा भन्दाखेरिमा हाइपर एसिडिटी, अम्लपित्त, ज्वरोमा युज हुन्छ। यो फिभरमा, जहाँनिर शरीरमा पित्त बढेको छ हो, तापक्रम बढेको छ, फिभर, त्यस्तै गरी हाइपर एसिडिटी, यस्तोमा युज हुन्छ गोदन्ती भस्म। फिनिस्ड। नेक्स्ट, त्रिकटु एकदमै कमन ड्रग। त्रिकटुमा के हुन्छ भनेर पनि सोध्न सकिन्छ। सुठो, मरिच, पिपली, 3टा है। यसको एन्सर चाहिँ उसले भन्छ है हाम्रो एउटा मैले एकजना चिनेको मान्छे भेटेँ कि, कहाँ गएँ, स्मारिका। स्मारिका चिनेको मान्छे भेट पनि। स्मारिका नानु, ए मलाई चिन्थ्यौ? चिन्नुहुन्छ, मैले चाहिँ अलिक राम्रै चिन्दैन। दिदीले चिन्नुहुन्छ? ओके, फिनिस। त्यो भइहाल्यो त। त्रिकटु चूर्ण केमा दिन्छौ नानी? तिमीले बेचिरह होला त। श्वास, काँस, अजीर्ण। श्वास भनेको डिप्सनिया, काँस भनेको कफ भइहाल्यो, अजीर्ण इन्डाइसनमा कि डी अलमा, सबैमा दिने मिल्छ। दिदीलाई सोधेर भन्छु एन्सर कि भिनाजुलाई सोध्ने हो? भिनाजु कता होइसिन्छ? ए ल ल, सोधेर भन ल, भोलि पर्सि मलाई मेसेज गर है। कहिले भन्छौ सोधेर? सबैमा युज हुन्छ। ए सबैमा जस्तो लाग्यो। ओके, त्रिकटुमा के हुन्छ त भन्दाखेरिमा कटु, यहाँनिर शब्दसँग खेल्नुपर्छ। कटु भनेको के अरे? कटु भने हामीले सुनिसके हो त यार। कटु भन्ने सुने होइन? 6वटा रसमा कटु भन्ने एउटा रस आउँछ नि। कटु भनेको पिरो रस हो। 3टै चिज पिरो हुन्छ। सुँठो पनि पिरो हुन्छ, पिप्ला पनि पिरो हुन्छ, मरिच पनि पिरो हुन्छ। पिरो चिज भनेपछि पित्त बढाउने भयो। पित्त भनेपछि तातो चिज ल्याउने भयो शरीरमा। श्वास, काँस भनेपछि रेस्पिरेटरी डिजिजमा तातो गर्न पर्यो भनेपछि युज हुने भयो त यार, होइन? अजीर्णमा के हुन्छ अरे? अग्नि कम हुन्छ, खाएको पच्दैन। खाएको पचाउन के चाहियो? हिट चाहिएन? हिटले डढाउनु परेन। हिट इज अलवेज एसेन्सियल फर मेटाबोलिजम। सो अजीर्ण भने युज हुने भयो। यति सिम्पल चिज छ यार, दिमाग लाग्यो भने त, होइन? सब यो ओडको खेल हो कि, सबै ओडमा खेल्न सक्नु पर्यो। ओके, यो एकदमै 3टा एकदमै युजफुल ड्रग है। त्रिभुवन कीर्ति रस, मृत्युञ्जय रस र सुदर्शन घनवटी, सुदर्शन चूर्ण पनि लेख्न सकिन्छ। आर युज्ड इन विच डिजिज। सो दिस इज एकदमै राम्रो अहिले युज हुने भनेको हामी कोभिड-19मा युज गर्छौँ है। यो 3टालाई केमा? फिभर म्यानेजमेन्टमा है। 3टा ड्रगहरू केमा युज हुन्छ? फिभरमा। त्रिभुवन कीर्ति, मृत्युञ्जय र सुदर्शन घनवटी, यो 3टा एकदम बेस्ट ड्रग, बेस्ट है। अब टेक होम मेसेज। अब लास्टमा हाम्रो यति, अब यसलाई न्यू क्वेसन या क्वेसनको कुरा गर्ने हो भने 50वटा क्वेसन अझै गर्न सकिन्छ। कसैको इन्डिभिजुअल क्वेसन छ भने म क्वेसन लास्टमा लिन्छु है। कसैको सोध्न मन छ भने, डिस्कस गर्न मन छ भने मसँग यो रिलेटेड र अरू कुनै त्यस्तै डाउट भएको कुनै टपिक भयो भनौँला। टाइम मसँग अझै आधी घन्टा जति टाइम छ, त्यसपछि म भ्याउँदिनँ। टेक होम मेसेज चाहिँ इसेन्सियल ड्रग्सहरू के हुन्छ यो चाहिँ तिमीहरूले सम्झिनै पर्ने है। जस्तो न्युरोलोजिकल डिसअर्डर छ भने यो चाहिँ स्लाइड्सको चाहिँ तिमीहरू कपिराइट भन्न आज स्क्रिनसट गरेर राखेको हुन्छ। टेक इसेन्सियल ड्रग्सहरू यो चाहिँ यादै हुने। जस्तो न्युरोलोजिकल डिसअर्डर आउने बित्तिकै गुगुलु, योगराज गुगुलु, सिम्बनाथ गुगुलु, त्यो सबै गुगुलुमा आउँछ। सो एनी ड्रग्स विच कन्टेन्स वात, जस्तो बृहत वात चिन्तामणि इज युज इन भने नि यसमा अलरेडी वात छ भनेपछि न्युरोलोजिकल डिजिजमा आयो हो। अनि यो 3टा ड्रग्स रास्ना, एरन्ड है, 10 मुला, यिनीहरू भनेको न्युरोलोजिकल डिजिजमा कमनली युज हुने ड्रग्सहरू हो। र आरए रुमेटोइड आर्थराइटिसमा हाम्रो एक्स्ट्रा के युज गर्छौँ रे?
दिपन पाचन ड्रग्स जसले चाहिँ खाएको पचाउने ड्रग्सहरू, किनकि आम भनेको नपचेको चिज हो, त्यसलाई पचाउनु पर्छ। त्यस कारणले हामी युज गर्छौँ त्रिकटु जस्तो चिजहरू। अग्नितुण्डी बटी एउटा नयाँ वर्ड छ, अग्नितुण्डी बटी। यसले के गर्छ अरे खाएको चिज पचाउँछ, एकदम फास्ट डाइजेसन गराइदिन्छ है। त्यही भएर हामीले यो वात व्याधिमा यिनीहरू त्रिकटु पनि युज गर्नुपर्छ, कहिले कहिले अग्नितुण्डी बटी पनि युज गर्नुपर्छ। अनि डक्टरले सोध्छ मलाई यहाँ पेन किलर दिए भनेको आर्थराइटिस भएर गएको, उनीहरूले त पाचक दिइराख भन्छ। अब हाम्रो प्रिन्सिपल हो नि होइन ट्रिटमेन्टको, त्यसरी हुन्छ के। अनि बात रक्त गौटी आर्थराइटिसमा दुईटा ड्रग्स कहिले पनि नबिर्सिने, के रे गुडुची र केशरको गुलो। ओके, यो सबै यति भएपछि न्युरोलोजिकल डिजिज सबै आयो के। सन्धिगत बातलाई हामी के भन्छौँ, ओस्टियो आर्थराइटिस। यसमा हामी ओइल युज गर्छौँ, दुईटा ओइल एकदमै राम्रो ओइल, महानारायण तेल एउटा भयो, अर्को विश्वगर्भ तेल भन्ने आउँछ है, नेपालमा पाउने यही हो। र साइकोलोजिकल डिसअर्डर जति पनि छ त्यसमा यिनीहरू नै युज हुन्छ, जटामासी, सर्पगन्धा है, ब्राह्मी, ज्योतिषमती, तगर, मण्डुकपाणी र शङ्खपुष्पी। शङ्खपुष्पी बेस्ट ब्रेन टोनिक भयो। अनि साइकोलोजिकल डिसअर्डरमा पनि युज हुन्छ। अब तिमीहरूलाई क्वेसन सोध्न सक्छ, जटामसी होइन, सर्पगन्धा घनबटी इज युज इन, सर्पगन्धा चूर्ण इज युज इन भनेर सोध्यो भने अब साइकोलोजिकल प्रब्लम हेर्ने यार है, साइकोलोजिकल प्रब्लम हेर्ने, उन्माद अपस्मार होला, एन्जाइटी होला, हाइपरटेन्सन होला होइन। ब्राह्मी तैल इज युज इन, ज्योतिषमती तैल इज युज इन, तगर चूर्ण इज युज इन, यसरी सोध्न सक्छ। ओके, त्यही भएर यो कुराहरू थाहा हुनु पर्यो। सो टेक होम मेसेजमा यति भइसकेपछि तिमीहरूको न्युरो साइकोलोजिकल डिसअर्डर कभर भयो है। अर्को डाइजेस्टिभ सिस्टममा अलिकति धेरै छ। डाइजेस्टिभ सिस्टममा चाहिँ के युज हुन्छ, हिङ युज हुन्छ, त्रिकटु युज हुन्छ, अभिपत्तिकर युज हुन्छ, पञ्चसकार युज हुन्छ, लवण भास्कर। यो किन दिएको भन्दाखेरिमा तिमीहरूलाई हिङ भास्कर आयो भने तिमीहरूको दिमागमा अब डाइजेस्टिभ मात्र आओस् के, अरू चिज नहो, रेस्पिरेटरी उतिर त्यो छोड द, दिमागै लानु पर्दैन क्या। यसै यो डाइजेस्टिभ सिस्टम डिसअर्डर खोज्ने अब है। लवण भास्कर आयो भने अब डाइजेस्टिभ सिस्टम डिसअर्डर खोजिदियो कि अप्सनमा, किनकि त्यस्तो कम्प्लिकेटेड अप्सन राख्दैन क्या। एउटा डाइजेस्टिभको राख्छ भने एउटा के को राख्छ, रेस्पिरेटरीको राख्छ क्या अप्सन, एउटा युरिनरीको राख्छ अथवा एउटा साइकोलोजिकल राख्छ, यसरी राख्छ क्या है। त्यसरी चाहिँ हामी युज गर्न सक्छौँ। र यो तिनवटा चिज एकदमै बेस्ट हुन्छ डाइरियामा, कुटस घनबटी, बिलवादी चूर्ण, जातिफलादी चूर्ण, यिनीहरू भनेको डाइरिया डिसेन्ट्रीमा युज हुँदो रहेछ है। अनि त्रिविध, राजवृक्ष, स्नुही, कुमारी, जयपाल, कटुकी, इसबगोल, यिनीहरू भनेको ल्याक्जेटिभ, यिनीहरूको काम दिशा निकाल्ने हो है। अदर ल्याक्जेटिभ लाइक त्रिफला, एरण्ड तैल र सबभन्दा एकदमै धेरै युज हुने भनेको यो ड्राई युजमाहरूमा पञ्चसकार चूर्ण भन्ने युज हुन्छ, त्यसले हामी दिशा खुलाउनमा युज गर्छौँ। त्यसै गरी शङ्ख, जहाँ जहाँ शङ्ख आउँछ त्यो भनेको उदरशूल, जसमा चाहिँ एब्डोमिनल पेन छ भने शङ्ख युज गर्छ हामी है। अनि अम्लपित्तमा हामी के युज गर्छौँ, अरू सबै तिमीलाई थाहा देख, अमलाहरू युज गर्न सकिन्छ, चिसो, गोदन्ती, सुत्सेकर, धात्रीलौह, यिनीहरू भनेको चाहिँ अम्लपित्त रोगमा, हाइपर एसिडिटीमा प्राय युज गरिन्छ। जन्डिस छ भने हामी रोहितक्यादि चूर्ण, ल्याक्जेटिभ्सहरू युज गर्छौँ जन्डिसमा होइन, जस्तो यिनीहरू युज गर्न सके क्या जन्डिसमा, यिनीहरू युज गर्न सके जन्डिसमा, यो इसबगोल, जयपाल, यिनीहरू जन्डिस पनि युज गर्न सकिन्छ, कटुकी पनि युज गर्न सकिन्छ जन्डिसमा होइन। रोहितक्यादि भन्ने एउटा स्पेसल चूर्ण पाउँछ नरदेवमा, यो पनि हामी युज गर्छौँ है। र लिभर टोनिकमा हाम्रो 1 नम्बर लिभर टोनिक भनेको आरोग्यवर्धनी बटी है, अपमार्ग, काकामाची, दारोहिद्रा, कटुकी, यिनीहरू आउँछ। स्प्लिनमा युज हुने भनेको रोहितक र सरपुङ्खा दुईटा। किडनीमा युज हुने भनेको किडनी डिजिजमा गोक्षुर, पाषाणवेद, पूर्णनवा, शिलाजित, वरुण होइन, कुश, कुलत्थ, हर्जल, यहुद भस्म है, यो एउटा भस्ममा, बङ्ग भस्म भयो किडनी डिजिजमा। चन्द्रपर्वाबटी एकदमै इम्पोर्टेन्ट किडनीलाई है, उसिरासप, चन्दनासप, यिनीहरू युज हुन्छ किडनी रोगहरूमा। यति मध्ये क्वेसनहरू आउँछ क्या प्रायः जस्तो होइन। अब किडनी डिजिज छ भने युटिआईमा के युज हुने भन्यो भने यति मध्ये पऱ्यो सक्यो। स्टोनमा के युज हुने यति मध्ये है, कति सहिलो होइन। किडनी डिजिज सबै जेसुकै होस्, जेसुकै सोधोस्, युज हुने भनेको यति मात्र हो, एकदम इम्पोर्टेन्ट है। युज त धेरै हुन्छ अरू, इम्पोर्टेन्ट तिमीहरूको लेभलमा यति कुरा याद राख क्या बस, यहाँभन्दा बढी क्वेसनै आउँदैन ल है। अब ब्लड डिसअर्डर्स एनिमियाहरू छ भने चाहिँ लौह भस्म, मण्डुर भस्म, विडङ्ग, पुनर्नवा मण्डुर एकदमै फेमस ड्रग है, पुनर्नवा मण्डुर, यी यस्तो चिजहरू जहाँनिर चाहिँ लौह र मण्डुर भन्नेको युज हुने भनेको एनिमियामा हो। ओके, सो दिपन पाचनमा चित्रक एकदमै बेस्ट ड्रग भनेको चित्रकादि बटी है। यस्तो टेक होम मेसेज एकदम सर्टकटमा मात्र पढ्न सिकाएको छु मैले। स्किन डिजिजमा यो 5वटा चिज एकदमै युज हुन्छ। हरिद्रा है, खडिर सबभन्दा बेस्ट। अनि यता रसमाणिक्य भन्ने जन्तु छ त्यो युज हुन्छ।
विभक्तिकर पनि कहिले कहिले युज हुन्छ मन्जिष्ठा एकदमै युजफुल है मन्जिष्ठा अरू बाकुची भनेको स्किन डिजिज यो भिटिलिगोमा युज हुन्छ हैन यति मात्र थाहा भयो भने बाकुची चाहिँ स्किन डिजिजमा युज हुन्छ भने थाहा पायो भने त्यहाँ अप्सनमा स्किन डिजिज हुन्छ के है त्यसै यति मात्र भयो नि थाहा हेयर डिजिज छ भने दुईटा मात्र चिज धेरै इम्पोर्टेन्ट हुन्छ नरिवल पनि या नारिकेल पनि राख्न सकिन्छ हैन भृङ्गराज आमला नरिवल यिनीहरू हेयर डिजिज फुल स्टप हेयर फल होस् कि हेयर ग्रेइङ होस् कि हेयर जेसुकै सोध होस् हेयर भनेपछि सक्यो है तिमीहरूको लेभलमा यस्तो सिम्पल यसरी बुझ्यो भने हुन्छ के लङ्स डिजिजमा कुनै पनि लङ्स रिलेटेड प्रब्लम आयो दम खोकी सकी यस्तो सब आयो भने शीतोपलादी तालिसादी वासा हरिद्रा कण्टकारी पुष्करमूल सिरिस यिनीहरू हार्ट भन्यो भने अर्जुन बस फिनिस्ड अनि सेक्सुअल रिलेटेड प्रब्लम छ भने अश्वगन्धा कपिकक्छु भनेको काउसो सतावरी कुरिलो हो वानरी गुटिका भन्ने आउँछ एउटा एकदमै युजफुल अनि मकर ध्वज दिस यो नबिर्सनु मकर ध्वज इज युज इन है त्यसै गरी शिलाजित भयो कुष्ठ भनेको प्लान्टको नाम नै हुन्छ है त्यही भएर प्लान्टको नाम हो यो कुष्ठ भनेको यहाँ रोग होइन अभ्रक भस्म भयो स्वर्ण भस्म भयो होइन यिनीहरू सेक्सुअल प्रब्लममा युज हुन्छ स्वर्ण भस्म पनि रजत भस्म होइन सिल्भरको भस्म पनि युज हुन्छ अनि त्यसरी नै यिनीहरू चाहिँ मेन हो है त्यसै जेनरल टनिक रासायनिक रूपमा के युज गर्न चाहिन्छ सधैँ खान मिल्ने चिज के हो त भन्दाखेरिमा एज अ टनिक गुडुची भयो अश्वगन्धा भयो होइन शिलाजित भयो त्रिफला भयो च्यवनप्राश भयो आम्ला भयो यिनीहरू एज अ टनिक जेनरल टनिक रसायन भन्छ त्यस्तोलाई है यो हामी कोभिड-19 यिनीहरू खान सक्छौँ अब डायबिटिजमा वङ्ग भस्म भयो वसन्त कुष्माकर रस भयो होइन यो चाहिँ धेरै युज हुन्छ अनि गुडमार दारुइद्रा अम्लकी चन्द्रपराबटी एकदमै युज हुन्छ डायबिटिजमा मेथी भयो शिलाजित भयो त्रिफला भयो आम्ला भयो होइन कर्बेलक भनेको करेला भयो त यस्तो चिजहरू हामी युज गर्छौँ क्रिमीमा एउटा मात्र एकदमै फेमस ड्रग भनेको बिडङ्ग र पलास है पलास नै छुटेछ यहाँ पलास PALASH पलास ओके फिभरमा सुदर्शन घनवटी त्रिभुवन कीर्ति मृत्युञ्जय किरात तिक्तक भन्छ चिराइतो यसलाई हामी भन्छौँ होइन तुलसी सप्तपर्ण गुडुची समसम्नी बटी भनेर आउँछ एउटा अहिले है यो पनि युज हुन्छ सडङ्ग पानी यो चाहिँ एकदम इम्पोर्टेन्ट हो है फिभरमा अहिले आजकल धेरै युज भइरहेको छ सडङ्ग पानी इज युज इन फिभर अनि ओबेसिटीमा हामी गुगुल युज गर्छौँ शिलाजित युज गर्छौँ नवक गुगुलु भनेर आउँछ यो दुईटा चिज चाहिँ ओबेसिटीमा एकदमै राम्रो हुन्छ अब डिसलिपिडियामा मतलब लिपिड प्रोफाइल हाई छ लिपिड बढाउनु पर्यो घटाउनु पर्यो भन्ने चाहिँ दालचिनी कुष्ठ लसुन होइन अर्जुन गुगुलु यिनीहरू युज हुन्छ पाइल्समा कङ्कायन बटी ओके जात्यादि तेला सुरण यिनीहरू युज हुन्छ यिनीहरू सर्जरीको कुराहरू हो हाइपोथाइरोइडिजममा चाहिँ हामी युज गर्छौँ थाइरोइडिजममा स्पेसली काञ्चनार कोइरालोको युज गर्छौँ है कोइरालो गुगुलु ओके त्यस्तै गरी कोभिड-19 हामी युज गर्छौँ अश्वगन्धा गुडुचियो च्यवनप्राश अमला यिनीहरू इम्युनोमोडुलेटर्स भयो ज्येष्ठ बासादि त्रिकटु र एस्टी मधु यो तीनटा युज हुन्छ स्पेसल्ली तालिसाडी चूर्ण शीतोपलाई चूर्ण कनक आसव समसम्निवटी सुदर्शन चूर्ण मृत्युञ्जय रस त्रिभुवन कीर्ति रस लक्ष्मी विलास एउटा यो अनि टङ्कण भस्म है यिनीहरू चाहिँ काम के हो त भन्दा फिभर र अनि यो कफहरूलाई घटाउने अनि इम्युन सिस्टमलाई बढाउने ओके सो यिनीहरू भयो ल यो चारवटा स्लाइड चाहिँ नि तिमीहरूलाई एकदम यो साह्रै इम्पोर्टेन्ट भएर मैले लेखिदिएको यिनीहरू है इसेन्सियल ड्रग्सहरू यति चाहिँ नि एकदमै इम्पोर्टेन्ट ड्रग्सहरू यसको स्क्रिनसट लिन मन छ भने लिने है यो चाहिँ इसेन्सियल ड्रग्स एउटा एकको लियो ल लियो 1 2 3 4 5 6 ल यिनीहरू जेनरल यति पढ्यो भने हामीलाई धेरै कुराहरू कभर हुन्छ के जेनरल क्वेसनहरू छुट्दैन हाम्रो जो अरूलाई पनि थाहा भएको क्वेसन छ त्यो छुट्दैन त्यो स्योर छुट्दैन यति पढेपछि 5वटा स्लाइडमा हाम्रो धेरै कुराहरू आइसक्यो हो ड्रग्सहरूको ट्रिटमेन्टको एस्पेक्टले अरू कुराहरू चाहिँ अब अरूलाई आउँदैन अरू यस्तो गाह्रो क्वेसन आयो भने आउँछ कसैको मिल्दैन यार के भएर हैन उसमा तर अरूले अरूले नि मिलाउने क्वेसन चाहिँ बिगार्न भएन ल यति हो अरू कसैले क्वेसन सोध्नु छ भने सोध डिस्कसन गर्ने भए नभए हामीसँग टाइम छ 6:30 बजेसम्मको अझै 13 मिनट जति बाँकी छ 13-14 मिनट ल क्वेसन छ क्वेसन छ भने परशुराम भन अरू कुनै क्वेसन छ भने यो बाहेक पनि अरू
त्यस्तो साह्रै डाउट भएको छ, डाउट अझैसम्म क्लियर भएन नि सोद्धा हुन्छ। परशुरामले हात रेन्ज गरे भने यहाँ सोधे हुन्छ मजाले। अश्वगन्धा घृत इज युज्ड इन त्यसमा अलि बुझिएन, मतलब नेटले गर्दा बन्द्य अस्मरी बन्द्या भनेको इन्फर्टिलिटी हो है, बन्द्या भनेको इन्फर्टिलिटी हो। इन्फर्टिलिटीमा चाहिँ अश्वगन्धा युज हुन्छ, स्पेसल्ली मेल इन्फर्टिलिटीमा है, फिमेल होइन कि मेलमा। बन्द्या भनेको इन्फर्टिलिटी हो। ओके, अरू केही क्वेसन छ भने? बन्द्या भनेको इन्फर्टिलिटी हो, त्यही इन्फर्टिलिटीमा चाहिँ युज हुन्छ त्यो। ओके, अरू केही क्वेसन? केही क्वेसन छ? अस्मिता, दक्षिणा, कञ्चन, मञ्चिता, स्मारिका, सुचु, अस्मिता, केही क्वेसन छ? ल यो यति क्वेसनहरू कन्ठ हुनु पर्यो, किनकि एन्सर पनि यहाँनिर अप्सनमा पनि धेरै क्वेसनहरू आउँछ होइन। यो अश्वगन्धा घृत भनेको बुझेन, अलि नेटवर्कले गर्दा भनेको थियो होइन। यसलाई चाहिँ यहाँनिर हाम्रो खै सुल भनेको चाहिँ पेन हो होइन। पेनमा हाम्रो पेनकिलर ग्रुपमा खासै युज हुँदैन, हुन त युज हुन्छ तर त्यति फेमस औषधि होइन। सुल भनेको पेन हो, त्यही भएर यसलाई एक्सक्लुड गर्ने। स्तम्भ भनेको चाहिँ लक्ड हो। स्तम्भ हुनु मतलब भीमसेनी स्तम्भ हो, जुन हामी धरहरा भन्छौँ नि, त्यो हिल्दैन नि, लक्ड। त्यो लक ज भन्ने अर्थ आउँछ यसको। अस्मरी भनेको त थाहा देख स्टोन, स्टोनमा त हामीले अश्वगन्धा पढेकै छैन, त्यस कारणले यो हुने कुरै भएन। त्यही भएर एन्सर के भयो त? ए बन्द्या, द्याट इज इन्फर्टिलिटी। बन्द्या भनेको इन्फर्टिलिटी हो। ओके, सोरियासिस भनेको के हो नि? सोरियासिस भनेको स्किन डिजिज हो। यसमा यसमा चाहिँ महानारायण होइन, यसको एन्सर हो मरिच्यादी। मरिच्यादी। महानारायण चाहिँ केमा युज हुन्छ अरे? न्युरोलोजिकल डिसअर्डरमा, न्युरोलोजिकल पेनमा। अरू केही? यहाँनिर छ त तपाईँले महानारायण, त्यसले यहाँ न्युरो भन्ने बित्तिकै यसमा आयो क्या, न्युरो साइकेट्री दुइटैमा है। च्याट सेक्सनमा एकचोटि हेर्नु न, यो बेस्ट कर्म अफ के हो यो? क्यु के हो? क्यु क्वेसन देखाएको थियो अनि त्यसमा एन्सरमा स्वस्थ भनेर लेखेको थियो। के हो यो भनेको? क्यु? बेस्ट कर्म अफ क्यु इज रे, के हो यो? क्यु आयु हो, आयु होला, एवाइयु होला नि। ए सायद त्यही होला, त्यो भाइब्रेन्टको मैले एमसी। ए यो आयु होला। बेस्ट कर्म अफ आयु भनेको स्वस्थ हुनु, अनि ठिकै हो नि त। क्युवाइयु यो त टाइपिङ मिस्टेक हो नि त, अलिकति सेन्स लगाउनु पर्यो नि। यो आयु होला, एवाइयु आयु। ओके, ल यति भएपछि तिमीहरूको लगभग धेरै कुराहरू यसमा आउँछ कि यो ड्रगहरू पढेपछि, सिङ्गल ड्रग्स होइन यति कुराहरूमा। अरू त यो छँदैछ हाम्रो यो टेबल त अब पढिराखे एकदमै फाइदा हो। पढ्न त्यो टेबल पढ्नै झ्याला भने चाहिँ यो पढ्ने है। यो टेबल यो टेबल चाहिँ अब एकदम दिमाग लाएर बनाओ। आमबातमा योगराज गुगुलु, सिम्मनाथ गुगुलु भन्ने बित्तिकै सक्यो के। आमबात, बात, व्याधि यिनीहरू धेरैमा युज हुन्छ कि होइन। अजिडोमा अहिले मैले भनिहालेँ इङ्गवास्टक चूर्ण होइन। त्यस्तै गरी यहाँ अम्लपित्तमा अहिले भनिहालेँ मैले शङ्ख भस्म, अमला, यिनीहरू अपस्मारमा अहिले भनेकै चिजहरू आइरह है। अश्वगन्धा, ब्राह्मी, स्मृति सागर, ब्राह्मी है। अर्समा सुरण बकाइनो आयो होइन। कङ्कायनबट्टी आयो यी। अस्मरीमा पाषाण भेद आयो, गोक्षुर आयो, वरुण आयो होइन। अतिसारमा बिल्व र कुटज दुईटा एकदमै इम्पोर्टेन्ट। कहिले कहिले गङ्गाधर सोधिदिन्छ, त्यति हो। विबन्धमा अहिले राजवृक्ष यी एरण्ड सबै आइसक्यो। पञ्चसकार आइहाल्यो, इच्छा व्यति रस पनि अब आइहाल्यो होइन। यस्तै हो। ल अरू केही छैन भने ल हुन्छ, बिदा गरौँ यार। हुन्छ दाइ। ल